मेरो आवाज सुनिरहेछौ नि हैन? छ ढुक्क सुन्ने छ सर। ल ठीक छ। अब मैले सुरु गरेँ क्लासलाई सुन्न राम्रोसँग। अब लास्ट क्लासमा हामीले के पढेका थियौँ भन्दा कर्व भनेको के हो, अनि त्यसपछि कर्वका टाइप, अनि कर्व कहाँ इन्ट्रोड्युस गर्ने अथवा कहाँ राख्ने, फिल्डमा, रोडमा, रेलवेमा कहाँ राख्ने भन्ने कुरा चाहिँ बेसिक कुरा पढेका थियौँ। अनि त्यसपछि कर्वका मेन पार्टहरू अथवा मेन के हुन्छ त नि कर्वमा, के इन्ट्रोड्युस हुन्छ अथवा त्यसमा के पार्टहरू हुन्छ भनेर चाहिँ हामीले एउटा फिगरलाई के गरेका थियौँ त डिस्क्राइब गरेका थियौँ, अथवा फिगरबाट हामीले के गरेका थियौँ फर्मुलाहरू डिराइभ गरेका थियौँ, जसमध्ये टेन्जेन्ट लेन्थ निकाल्ने कसरी, अथवा लेन्थ अफ द कर्व भनेको के हो यो निकाल्ने फर्मुला के, अनि लेन्थ अफ द लङ कर्व भनेको के हो अनि यो निकाल्ने फर्मुला के, एपेक्स डिस्टेन्स गर्दै मिड अर्डिनेटसम्म हामीले निकालेका थियौँ। यो क्वेसनमै लास्ट क्लासको लास्ट क्वेसन यही नै थियो। यो क्वेसनमा तिमीले लगभग सबै बुझेका छौ। यो अगाडिको 5वटा सोधेको, तिमीलाई अलिकति कन्फ्युज भनेको चाहिँ चेन्ज एट पोइन्ट अफ कमिट्समेन्ट एन्ड टेन्डेन्सी भन्ने चाहिँ तिमीहरू झुक्क्याउला। मैले चाहिँ त्यो फिगरमा चाहिँ त्यो चेन्ज अफ कमिट्समेन्टलाई चाहिँ के दिएको भनेको थिएँ भन्दाखेरि पोइन्ट अफ कर्व भनेको थिएँ। पोइन्ट अफ कर्व भने पनि, पोइन्ट अफ कमिट्समेन्ट भने पनि, बिगिनिङ अफ द कर्व भने पनि एउटै हो भनेको थिएँ मैले लास्टमा। आज यो पनि आउँछ है, यो चेन्ज भनेको के हो अनि कसरी निकाल्ने भन्ने कुरा आज सबै डिस्क्राइब गरिन्छ। अब हेर, कर्व भनेको के हो भन्ने कुरा थाहा भइसक्यो। अनि कर्वको जस्तै मैले भनिसकेँ टेन्जेन्ट लेन्थ निकाल्ने, लेन्थ अफ द कर्व निकाल्ने, अनि एपेक्स डिस्टेन्स निकाल्ने, मिड अर्डिनेट निकाल्न तिमीलाई फर्मुला थाहा भयो। ती सबै कुरा थाहा भइसकेपछि अब फिल्डमा तिमीले सर्वे गरेर डाटा लियौ, त्यो एउटा सिभिल इन्जिनियरले अथवा रोडको एउटा विज्ञले डिजाइन गरिसक्यो, अनि त्यसपछि तिमीलाई के गर्यो त डाटा दियो। अब त्यो डाटालाई कसरी फिल्डमा लेआउट गर्ने भन्ने कुरा चाहिँ हामीले पढ्ने हो। लेआउट भने पनि सेटआउट भने पनि एउटै भयो। त्यसलाई फिल्डमा कसरी उतार्ने भन्न खोजेको ठ्याक्कै सर्वेको रिभर्स प्रोसेस भनेको चाहिँ के हो त सेटआउट हो है त। अब यो सेटआउट कर्व सेटआउट गर्दा कसरी गरिन्छ त भन्दा मैले भनिसकेँ, हाम्रो अस्ति पनि मैले क्लासमा भनेको थिएँ लगभग 70-80% कर्व भनेको सिम्पल सर्कुलर कर्व नै हुन्छ, कम्बाइन पनि हुँदैन, अर्को पनि ट्रान्जिसन पनि हुँदैन, तर हाम्रो ट्रान्जिसन पनि पढ्छौँ अनि हामीले सिम्पल सर्कुलर कर्व पनि पढ्छौँ है त। अब कर्व सेटआउट गर्दाखेरि दुईटा मेथड छ है, लिनियर र एङ्गुलर मेथड भन्नेको छ। नाममै थाहा छ तिमीलाई, लिनियर मेथड भनेको चाहिँ चेन अथवा टेप भन्न खोजेको मतलब पहिला जब सर्वेको सुरुवात भएको थियो, जब अथवा थेडलाइट अथवा यो टोटल स्टेसन भन्ने चिजहरू आएका थिएनन्, अथवा एङ्गल मेजरमेन्ट इन्स्ट्रुमेन्टहरू आएको थिएन, अझै भन्दाखेरि चेन टेप भन्दा नि पहिला युज गर्ने एङ्गुलर मेजरमेन्टको लागि अथवा एङ्गल बनाउनको लागि युज गर्ने भनेको रोप थियो। तिमीलाई त अस्ति पनि मैले भने, एउटा सर्टन रेडियस लिएर रोप सेन्टरमा एउटा साथी बस्छ अनि अर्को साथी के गर्छ त घुम्छ, त्यसरी सर्कल बनाउने थियो पहिला रोपले, एउटा डायमिटर लिएर अथवा एउटा रेडियस लिएर त्यसरी बनाइन्थ्यो। भने त्यसपछि के आयो, चेन आयो, चेन आइसकेपछि के आयो त टेप आयो। गर्दा गर्दा के छ त एङ्गुलर मेजरमेन्टहरू आउँदै आउँदै बिस्तारै थेटा र टोटल स्टेसनसम्म आइसकेको छ नि त। त्यही भएर सुरुमा चाहिँ लिनियर मेथडबाट नै कर्व सेटआउट गरिन्थ्यो। अहिले चाहिँ बल्ल तिम्रो एङ्गुलर मेजरमेन्टबाट गरिन्छ, किनकि बढी एक्युरेट हुन्छ एङ्गुलर मेजरमेन्ट, अनि बढी प्रिसाइज हुन्छ, अनि काम छिटो टाइम कन्ज्युमिङ हुन्छ, अनि कस्टको हिसाबमा पनि सस्तो पर्न जान्छ। गर्दा अहिले पछिल्लो आवर भन्न खोजेको पछिल्लो समयमा चाहिँ एङ्गुलर मेजरमेन्ट युज गरिन्छ। तर पहिला भनेको के युज गरिन्थ्यो भने मैले लिनियर मेजरमेन्ट, जसमा के अरे चेन र टेपको युज गरेर गरिन्थ्यो है त। अब अहिले एङ्गुलर मेजरमेन्टमा पनि थेडलाइट एङ्गुलर मेजरमेन्टको लागि भयो, अनि त्यसपछि लिनियर मेजरमेन्टको चेन अथवा टेप युज गरे पनि हुन्छ। यदि टोटल स्टेसन छ भने त्यो पनि युज गर्न परेन। यो कुरा त तिमीहरूलाई थाहा नै छ है त। अब थेडलाइट भनेको रिफ्लेक्टर दिइसकेपछि डिस्टेन्स पनि के हुन्छ त डाइरेक्टली मेजरमेन्ट हुन्छ। अब आयो हामीले के गर्छौँ त भन्दा यो लिनियर मेथडमा चाहिँ यो 5वटा छ हेर, offset from the long chord, perpendicular offset from the tangent, radial offset from the tangent, successive bisection of arc, अनि अर्को चाहिँ के छ लास्ट वान चाहिँ offset from the chord produce भन्ने छ है। अब यसमा यो लगभग एउटै हो, भन्न खोजेको एउटै फिगरमा हो, कताबाट प्रोड्युस गर्ने अथवा कुन मेथड युज गर्ने भन्ने मात्र हो। सुन, यो 3 दिन पानी परेर हल्का शरीरलाई असर गरे जस्तो छ। मैले एउटा सुरुको चाहिँ मैले अफसेट फ्रम द लङ कर्डको मैले के गर्छु त डिराइभ गर्छु, अथवा अफसेट फ्रम द लङ कर्डलाई कसरी फिल्डमा गर्ने भन्ने कुरा, अथवा त्यो अफसेट फ्रम द लङ कर्ड गर्दा के कुराहरू आउँछ भन्ने कुरा मैले एउटा फिगरमा डिस्क्राइब गर्छु। त्यो फिगरमा मैले डिस्क्राइब गरिसकेपछि तिमीहरूलाई अर्को चावडा गर्नलाई केही गाह्रो हुँदैन, किनकि टर्महरू त्यही टर्म युज हुने हो, जस्ट
एउटा लाइनलाई कतापट्टि प्रोड्युस अथवा कतापट्टि इलङ्गेट गर्ने भन्ने मात्र फरक हो है अरू प्रोसेसमा पनि। मैले एउटालाई फर्स्ट अब्सेट फ्रम द लङ कर्म मैले डिटेलमा भन्छु, भन्न खोजेको त्यसमा के टर्म युज हुन्छ, फिल्डमा कसरी गरिन्छ भन्ने कुरा मैले डिटेलमा भन्छु। त्यसपछि बाँकी रहेको चारवटा भनेको तिमीलाई मैले एसाइनमेन्टको रूपमा दिन्छु। अनि त्यसमा तिमीले बुझेनौ भने, किनकि मलाई लाग्छ यो मैले प्राय पछि चाहिँ सबै टर्महरू आउँछ, तिमीहरू कुनै टर्ममा अथवा तिमीले त्यो डिराइभ गर्दा अथवा न्युमेरिकल गर्दा कुनैमा पनि कन्फ्युज आउँदैनौ। तर आयो भने मलाई सोद्धा हुन्छ क्लासमा सोद्धाखेरि सबैलाई डिस्टर्ब हुनसक्छ। तिमीले च्याटमा सोद्धा पनि हुन्छ है, च्याट बक्समा सोध्यो भने पनि मैले त्यहाँ केही तिमीहरूलाई समस्या पऱ्यो भने म डिस्क्राइब गर्छु क्लासमा। हामीले चाहिँ लिनियर मेथडमा एउटा गरिन्छ। किन एउटा गरेको भन्दा पहिला मोस्टली युज हुने भन्दा यो अब्सेट फ्रम द लङ कर्व मोस्टली युज हुने हुनाले मैले यो गराउन खोजेको। अनि एङ्गुलरमा पनि 3टा मेथड मध्ये 70-80% भनेको जुन युज हुन्छ मैले त्यसकै पढाउँछु क्लासमा, अथवा त्यही नै डिराइभ गराउँछु। त्यसलाई नै मैले सेट आउट कसरी गर्ने भनेर सिकाउँछु। बाँकी रहेको 2टा भनेको तिमीलाई सिकाउँछु, तिमी आफैले गर्ने हो। फेरि आफैले गर्ने हुनाले फरक केही पनि होइन, जस्ट तिम्रो एउटा लाइनलाई कतापट्टि इलङ्गेट गर्ने अथवा एउटा एङ्गललाई चाहिँ कतापट्टिको एङ्गल मेजरमेन्ट गर्ने भन्ने मात्र फरक हो। मैले एउटा फिगरमा सबै डिस्क्राइब गरेर टोटल तिमीलाई त्यहाँ आउने टर्महरू राम्रोसँग भन्यो भने अरू गर्दा तिमीलाई कन्फ्युजन हो जस्तो लाग्दैन है मलाई। ल सुन अब पहिला त्यो डिस्क्राइब गर्नभन्दा पहिला अस्ति विमलले पनि सोधेको थियो, सर कस्तो दिमागमा पर्सेप्सन नै आएन अथवा त्यो भ्यू नै आएन भन्दै थियो। यो फिगरलाई चाहिँ टप भ्यूबाट हेर है, माथिबाट हेर, चराको जस्तै बर्ड आई भ्यू तरिकाले माथिबाट टप भ्यू हेर त। यो कसरी हुन्छ भन्दा यो माउसको लाई पनि हेर, यो स्ट्रेट रोड हो, स्ट्रेट रोड हो है। यो के छ त, यो रोडको सुरु सेक्सन हो। भन्न खोजेको आइपी नट भनेको 0+000 भनेको एउटा के हो त, सुरुको सेक्सन अथवा सुरुको पोइन्ट हो, रोडको स्टार्टिङ पोइन्ट हो। अनि यहाँ गइसकेपछि के छ त, यहाँ मैले लेख्न बिर्सेछु, यो भन्ने पोइन्टमा के छ त, एउटा इन्टरसेक्सन पोइन्ट छ। भन्न खोजेको कर्व के छ त, डिरेक्सन चेन्ज गरेछ कर्वले है। यसलाई मैले भनेछु माथिबाट हेर, किनकि साइडबाट हेर्दा यो भर्टिकल कर्व हुन्छ। अहिलेलाई भर्टिकल कर्व पढिरहेका छैनौँ हामीले, अहिले हामीले हरिजेन्टल कर्व पढेका छौँ। हरिजेन्टल कर्वको लागि चाहिँ टप भ्यू हेर्नुपर्छ अथवा बर्ड आई भ्यू हेर्नुपर्छ भन्ने कुरा मैले भनिसकेको छु। के रहेछ त, यो आइपी नट भनेको रोडको स्टार्टिङ पोइन्ट रहेछ। यहाँ मैले लेख्न बिर्सेँ, यो भनेको चाहिँ तिम्रो के हो त भन्दा इन्टरसेक्सन पोइन्ट, जहाँबाट कर्वले अथवा जहाँबाट तिम्रो रोडले के गरेको छ त, डिरेक्सन चेन्ज गरेको छ भन्ने कुरा यहाँ बुझियो। त्यसै गरी नै के छ त, यहाँ अर्को चाहिँ के गरेको छ त, रोडले डिरेक्सन चेन्ज गरेको छ। यसरी नै तिम्रो के हुन्छ त, कति तिमीलाई आवश्यकता परेको अथवा तिम्रो प्रपोज्ड कति हो रोड, त्यति किलोमिटर रोड चाहिँ के गरिन्छ, यसरी कर्व इन्ट्रोड्युस गर्दै गर्न पर्ने ठाउँमा नगर्ने पर्ने ठाउँमा स्ट्रेट गर्दै के गरिन्छ त, कर्वलाई अथवा तिम्रो रोडलाई के गरिन्छ त, इन पोइन्टसम्म यसरी लिएर गइन्छ आइपी नट भनेको। अब चेनेज भनेको के हो भन्ने कुरा मैले तिमीहरूलाई अस्तिको क्लासमा भने, किनकि अघिल्लो सेमिस्टरको चाहिँ लेभलको क्लासमा भएको थियो भने मैले। जस्तै यहाँ हेर, चेनेज भनेको के छ भन्दा 0+000 चेनेज भनेको स्टार्टिङ पोइन्ट हो, त्यही भएर 0 भएको। यो पछाडिको प्लस पछाडिकोले चाहिँ मिटरको सङ्केत गर्छ, त्यहाँभन्दा अगाडिकोले चाहिँ किलोमिटरको सङ्केत गर्छ, तिमीलाई यो थाहा छ। अब तिमीहरूले कतिपयहरूले देखेका छौ, जस्तै घरतिर जाँदाखेरि बाटोमा जसले बाहिर हेर्ने बानी परेको छ अथवा बाइकमा हिँड्दा पनि कहीँ भित्तामा के लेखेको देख्छौ भन्दा त्यहाँ 0+540, 2+540 अथवा 3+700 भनेर लेखेको देख्छौ नि त्यहाँ। अब थाहा पाऊ कि त्यो भनेको अगाडिकोले किलोमिटर जनाउँछ, पछाडिकोले मिटर जनाउँछ के। तर फेरि त्यो कहाँबाट हो भन्ने कन्फ्युज हुनसक्छौ। जस्तै तिम्रो यो के छ भन्दा पामेतिर जाने बाटो छ नि, पामेतिर जाने बाटोमा कुनै ठाउँमा चाहिँ हल्लनचोकलाई 0 मानेर गरेको छ भने कुनै ठाउँमा 0 किलोमिटरलाई चाहिँ 0 मानेर गरेको छ कि हो। त्यसकै रेक्सुटमा के गरेको हुन्छ त, डिस्टेन्स दिएको हुन्छ। जस्तै 0लाई 0 किलोमिटर मानेर हल्लनचोक कतिमा भयो, 0+700-800 कति हुन्छ, 1 किलोमिटरै छ होला सायद, 1+000 हुन सक्यो कि हल्लनचोकलाई, सरी 0 किलोमिटरलाई 0 मान्यो। त्यसरी कुनै एउटा रेफरेन्स पोइन्टलाई 0 मानेर एउटा रोडलाई स्टार्टिङ गरिएको हुन्छ। तिमीले भोलि फिल्डमा सर्वे गर्न जाँदाखेरि पनि तिमीले सर्वेको स्टार्टिङ पोइन्टलाई नै 0 मान्न पर्छ भने छैन। राम्रोसँग त्यो तिमीले भोलि बिहान आयो भने यो कन्फ्युज हुनसक्छ, किनकि रोडको बिचबाट पनि त सुरु हुनसक्छ। त्यहाँबाट भन्न खोजेको तिमीलाई रोड 0बाट छ, 700-800 मिटरबाट तैँले सर्वे गर भनेर दिएको हुनसक्छ नि त। त्यही भएर त्यहाँबाट मान्न पर्छ भने छैन कि। जहाँबाट तिमीलाई भोलि बिहान आएर तिमीले ठ्याक्क भोलि बिहान त्यो फिल्डमा गइसकेपछि फ्युचरमा तिमीले मैले यहाँबाट स्टार्टिङ गरेको भने कन्फ्युज भयो भने, तर एउटा जङ्सनमा अथवा एउटा फिक्स पोइन्टबाट तिमीले चेन्जेसहरू सुरु गरेका छौ भने त तिमीलाई कहिले कन्फ्युजन हुँदैन नि त। त्यही भएर त्यस्तो तिमीले रोडको सर्वे गर्न सुरु गर्दा पनि त्यो चेन्जेस राख्दाखेरि 0+000 स्टार्टिङ पोइन्टको 0+00 हुनुपर्छ भन्ने चाहिँ छैन है। 0+700बाट पनि सुरु गर्न सक्यो के। तर
स्टार्टिङ पोइन्ट कहाँ हो भन्ने कुरा चाहिँ तिमी फिक्स हुन पर्यो, किनकि तिमीले दिएको स्टार्टिङ पोइन्ट र भोलि बिहान डिजाइनरले अथवा तिमी नै लेआउट गर्न गयो भने त ल अलिअलि कन्फ्युजन होला, 5-10 मिटर तलमाथि होला, यहाँबाट सुरु गरेको पनि भयो। तर तिमीले नै सर्वे गरेर तिमीले नै लेआउट गर्छौ भने त छैन, किनभने डिपार्टमेन्टले अथवा तिम्रो नगरपालिकाले अथवा स्थानीय तहले जसलाई पनि दिन सक्छ, अथवा त्यही भएको हिजामती कर्मचारीलाई पनि लेआउट गर्न दिन सक्छ। भोलि बिहान ऊ गयो भने चाहिँ तिमीले राम्रोसँग सुरुमै त्यो 0+0 चाहिँ एउटा चोक भनेर रिमार्क्समा लेखिदिएको छ भने त त्यो कन्फ्युज हुँदैन। यदि त्यहाँ गएर फिल्डमा सुरु छ 0+0, रोडको स्टार्टिङ पोइन्ट कहाँ हो भन्ने नै एउटा त्यो लेआउट गर्ने मान्छेले थाहा पाएन भने चाहिँ के हुन्छ त समस्या पर्छ। त्यही भएर चाहिँ यो 0+0 मान्नै पर्छ भन्ने छैन। मैले भनिसकेँ 0+700 800 जति पनि हुनसक्छ, तर स्टार्टिङ पोइन्ट जहाँबाट तिमीले सुरु गरेका छौ त्यो भनेको एउटा फिक्स ठाउँबाट सुरु गर्नुपर्छ भन्ने कुरा बुझेँ। अब यी कुराहरू आएर है, यो स्ट्रेट रोड हो, यो T1 भनेको के हो, यो कर्भको चाहिँ के हो त स्टार्टिङ पोइन्ट हो, यो T2 भनेको यो कर्भको इन्ड पोइन्ट हो, अनि यो बिचमा अलिकति स्ट्रेट पोर्सन छ किनकि सिम्पल सर्कल कर्भ हो। यदि यो डाइरेक्ट यो कर्भ इन्डिङ हुन नपाउँदै अर्को कर्भ स्टार्ट भएको के हुन्थ्यो त यो रिभर्स कर्भ बनेर हुन्थ्यो। तर यो के हो त सिम्पल सर्कुलर कर्भ हो, भनेको मतलब T1 देखि T2 सम्म एउटै रेडियसले बनेको एउटा कर्भ हो भन्ने कुरा बुझ्यौ है। अब T2 देखि T3 सम्म चाहिँ थोरै जति हुन्छ स्ट्रेट पोर्सन छ, त्यसपछि के छ त अर्को कर्भ सुरु छ। यो कर्भलाई T3 भनेको के हो त बिगिनिङ अफ द कर्भ हो। तर यो कर्भलाई है सेकेन्ड कर्भको लागि चाहिँ T3 भनेको के हो त बिगिनिङ अफ द कर्भ हो। त्यसै गरी T4 भनेको के हो त इन्ड अफ द कर्भ हो यो कर्भको लागि। यसरी नै के हुन्छ भने मैले यो रोडको चाहिँ इन्डिङ हुन्छ। अब यो T1 को तिमीले चेन्ज निकाल्न सक्यौ, T2 को चेन्ज निकाल्न सक्यौ, यो लेन्थ अफ द कर्भ पनि निकाल्न सक्यौ, सबै निकाल्न सक्यौ नि त। अस्ति यो एपेक्स डिस्टेन्स निकाल्न सक्यौ, यहाँ कर्भ बनाइसकेपछि यो तिमीले मिड अर्डिनेट निकाल्न सक्यौ। अब यो कर्भलाई फिल्डमा कसरी फिल्डमा कसरी लेआउट गर्ने अथवा फिल्डमा कसरी सेट आउट गर्ने भन्ने कुरा चाहिँ अबको हाम्रो च्याप्टरमा आज हामीले पढ्ने टपिक त्यही हो है त। मैले भनिसकेँ सेट आउट दुई तरिकाले गर्न सकिँदो रहेछ, लिनियर र एङ्गुलर। जसमध्ये लिनियर भनेको 5 तरिकाले, फेरि तिम्रो कुनै कुनै बुकमा मैले भनिसकेको छु 3 तरिका हुनसक्छ, 4 तरिका हुनसक्छ, 5 तरिका हुन्छ, त्यसमा फरक चाहिँ छैन है। किनकि त्यहाँ के गरेको छ भन्दा 3 तरिका भने पनि कुनै एउटा मेथडमा चाहिँ दुईटा तरिका त्यही कम्बाइन गरेर दिएको छ क्या, त्यही भएर 3 तरिका भएको हो क्या। त्यहाँ मेनली के छ त 5 तरिका छ हाम्रो लिनियर मेथडबाट सेट आउट गर्ने भन्ने, एङ्गुलर मेथडबाट 3 तरिका छ। आज हामीले लिनियर मेथड मध्येको एउटा मेथडलाई डिटेलमा पढ्छौँ, जसको न्युमेरिकल पनि गर्छौँ, पहिला डिराइभ पनि गर्छौँ कसरी आयो भन्ने कुरा, त्यसपछि न्युमेरिकल पनि गर्छौँ। अनि त्यही टर्मलाई तिमीले सबैलाई त्यही टर्मको सबै टर्महरू हेरेर के गर्छौ त तिमीले आफूले अरूहरू हेर्छौ, बुझेन भने मलाई सोध्छौ भनेको है मैले। अब यो भइसकेपछि बुझिसक्यो हेर। अब यो आइपी नटदेखि यहाँसम्मको यो इन्टरसेक्सनसम्मको पोइन्टको चाहिँ तिमीले डिस्टेन्स नाप्न त सक्छौ टेपले, फिल्डमा फरवार्ड र ब्याकवार्ड गरेर यसको आइपी नटदेखि यहाँसम्मको डिस्टेन्स नाप्न सक्छौ नि त टेपले। भलै यो 30 मिटर नहोला, 30 मिटरको टेप छ, डिस्टेन्स चाहिँ 100 मिटर छ भने पार्ट गरेर रेन्जिङ गरेर यहाँदेखि यो आइपी नटदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ तिमीले नाप्न सक्छौ। यसमा त तिमीलाई कन्फ्युजन छैन। अब यो डिस्टेन्स नापिसकेपछि यो कर्भको लागि यहाँ डिफ्लेक्सन एङ्गल त तिमीले फिल्डमा मेजर गर्न सक्छौ। यहाँ के गर्छौ त यो जङ्सन पोइन्टमा तिमीले थियोडोलाइटलाई सेटअप गर्छौ। त्यसपछि आइपी नटलाई 0 डिग्री 0 मिनट 0 सेकेन्ड एङ्गल सेट गरिसकेपछि त्यसपछि यसलाई रोटेट गरेर यो एङ्गल यो जङ्सन यो स्ट्रेट लाइनको लाइन अफ साइडमा तिमीले पढ्यो भने के भयो त के गर्न सक्यौ ती इन्टरसेक्सन एङ्गल पढ्न सक्यौ। त्यसपछि 180 बाट घटाइसकेपछि के हुँदो रहेछ त तिम्रो यो डेल्टा1 आउँछ, जसलाई के भनिदो रहेछ डिफ्लेक्सन एङ्गल भनिन्छ भन्ने कुरा थाहा छ। यो डिफ्लेक्सन एङ्गल आइसकेपछि डिजाइनरले डिफ्लेक्सन एङ्गल अनुसारको रेडियस राखेर के गर्छ त तिमीलाई यो कम्पोनेन्टहरू दिन्छ। भन्न खोजेको यो टेन्जेन्ट लेन्थ दिन्छ, एपेक्स डिस्टेन्स दिन्छ, मिड अर्डिनेट दिन्छ, त्यसपछि आएर लेन्थ अफ द लङ कर्भ दिन्छ, त्यसपछि तिमीलाई के गर्छ त यो कर्भलाई चाहिँ सेट आउट गर भनेर तिमीलाई दिन्छ है। मैले भनिसकेँ तिम्रो काम भनेको फिल्डमा यो डिस्टेन्स मेजरमेन्ट गर्ने हो, अनि त्यसपछि यो डिफ्लेक्सन एङ्गल मेजर गर्ने हो। अब मैले भनिसकेँ अहिले यो यहाँ यत्तिकै भनेर मैले क्लासमा मात्र भनेर चाहिँ तिमी बुझ्नै पर्छ भने छैन। अहिले चाहिँ थ्योरिटिकली बुझ, राम्रोसँग बुझ, त्यसपछि प्र्याक्टिकल पनि गरिन्छ, क्याम्पिङ पनि गरिन्छ भने मैले रोडको चाहिँ आत्तिनु चाहिँ पर्दैन है। मैले तिमीलाई गराउँछु रोडको फाइनलसम्म, त्यही भएर जतिसम्म सोध्न मन लाग्छ त्यतिसम्म फाइनलसम्म सोद्धा पनि हुन्छ, आत्तिन पर्ने भएको छैन यहाँ। मैले भनिसकेँ तिम्रो काम भनेको आइपी नटदेखि यो जङ्सन पोइन्टसम्म, यो जङ्सन पोइन्टदेखि यो जङ्सनसम्म, यो जङ्सनदेखि यो जङ्सनसम्म लेन्थ मेजरमेन्ट गर्ने, अर्को भनेको डिफ्लेक्सन एङ्गल नाप्ने। तिम्रो काम यति नै हो। अब यसो गरिसकेपछि तिमीले डिफ्लेक्सन एङ्गल र यो लेन्थ मेजरमेन्ट गरेर दिइसकेपछि डिजाइनरले के गर्छ भने मैले तिमीलाई यो टेन्जेन्ट लेन्थ कति हो अनि यो लेन्थ अफ द कर्भ कति हो भनेर तिमीलाई दिन्छ। अब त्यो दिइसकेपछि के गर्ने हो त तिमीले फिल्डमा गएर के गर्ने हो त त्यसलाई सेट आउट गर्ने हो। अब यो फिगरमा हेर, यो आइपी नटदेखि यो जङ्सनसम्मको पोइन्टको एउटा टेन्जेन्ट लेन्थ छ, सरी एउटा के छ त
डिस्टेन्स छ के यो डिस्टेन्स छ है। एउटा सपोज तिमीले 70 80 मिटर नाप्यौ, तिमीले 80 मिटर 90 मिटर जति मिटर नाप्ने हो तिमीले डिस्टेन्स नाप्यौ। अनि तिमीलाई फर्मुला छ r10 डेल्टा बाई 2 भनेको यो जङ्सन पोइन्टदेखि T1 सम्मको लिनियर लेन्थ हो। यो कुरा त तिमीलाई थाहा छ, यो थाहा छैन हैन? अस्ति मैले डिराइभ गरेँ अथवा तिमीलाई फर्मुला पनि गरेर क्याल्कुलेसन तिमीले न्युमेरिकलमा गर्यौ। यो T1 देखि जङ्सन सम्मको लेन्थ भनेको तिमीलाई त निकाल्न सक्छौ r × 10 डेल्टा बाई 2 गरेर। अनि त्यो जति आउँछ त्यो टोटल लेन्थ भनेको आइपी नट देखि यहाँसम्मको लेन्थ भनेको सपोज 90 मिटर छ। यो अहिले तिम्रो टेन्जेन्ट लेन्थ 50 मिटर आयो भने 90 बाट 50 घटाइसकेपछि यति बाँकी रहेको डिस्टेन्स भनेको त 40 मिटर हुन्छ, सरी 40 मिटर हुन्छ। अनि त्यसपछि यो तिम्रो सपोज अहिले यहाँ चाहिँ 0 + 0 0 देखायो, यो 300 छ भने यसको चेनेजमा यति लेन्थ जोडिसकेपछि यो T1 भन्ने पोइन्टको के आउँछ त चेनेज आउँछ नि। यो कुरामा त तिमीलाई कन्फ्युजन छैन। अब फेरि भन्छ है मैले, हेर सुन, आइपी नट देखि यो जङ्सन सम्म पोइन्टको तिमीले के गर्न सक्छौ, यो माउस मात्र नहेरे तिमीले फिगर हेरेर नि बुझ्न सक्छौ। यो आइपी नट देखि फर्स्ट जङ्सन पोइन्ट सम्मको तिमीले के गर्न सक्यौ त ल आइपी नट देखि फर्स्ट जङ्सन पोइन्ट सम्मको तिमीले फिल्डमा लिनियर मेजरमेन्ट गर्न सक्यौ राम्ररी एक्युरेटली। त्यसपछि T1 देखि जङ्सन सम्मको तिमीले डिफ्लेक्सन एंगल दिइसकेपछि त्यो तिम्रो डिजाइनरले के गर्छ त T1 देखि त्यो जङ्सन सम्मको टेन्जेन्ट लेन्थ भनेको अस्ति निकालेको r10 डेल्टा बाई 2 फर्मुला लगाएर त्यो लेन्थ निकाल्न सक्छ। त्यो लेन्थ निकालिसकेपछि टोटल आइपी नट देखि जङ्सन सम्मको पोइन्टबाट त्यो टेन्जेन्ट लेन्थ घटाइसकेपछि बाँकी रहेको आइपी नट देखि T1 सम्मको लेन्थ आउँछ। अनि आइपी नट को चेनेजमा त्यति डिस्टेन्स जोडिसकेपछि T1 को चेनेज आउँछ। यसमा त तिमीलाई केही कन्फ्युजन छैन, किनभने चेनेज भनेको जस्ट के हो त तिम्रो लिनियर डिस्टेन्स जोड्दै जानिन हो नि। अनि त्यसपछि के भन्छ T1 को चेनेज आइसकेपछि तिमीलाई फर्मुलाबाट यो के गरेको छौ T1 T2 भनेको लेन्थ अफ द कर्भ त तिमीले निकाल्न सक्छौ अब अस्तिको फर्मुलाबाट, अस्तिको फिगरबाट। अनि T1 भनेको चेनेज अफ T1 आइसकेको छ, लेन्थ अफ द कर्भ जोडिसकेपछि के आयो त T2 को चेनेज पनि आयो नि। यसरी तिमीले के गर्दै जान्छौ त एउटा रोडको चेनेज निकाल्दै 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 जान्छौ फाइनलसम्म है। अब यो कसरी भन्ने कुरा नि बुझ्यौ। अब हामीले यो लिनियर मेजरमेन्ट गर्छौं, त्यसपछि फेरि चेनेज निकाल्छौं है, त्यसमा कन्फ्युजन नहो यहाँ आएर। अब अफसेट फ्रम द लङ कर्ड भनेको के हो भन्दा तिमीलाई अस्तिको क्लास पनि मैले भनेको थिएँ दुईटा आर्कको स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट जोड्ने भनेको जुन कर्ड बनेको हुन्छ सबैभन्दा लङ त्यो नै हुन्छ, किनकि यहाँ जतिवटा पनि कर्ड बन्न सक्छ यो त तिमीलाई थाहा छ। अब तर स्टार्टिङ पोइन्ट एउटा कर्डको स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट जोडेको एउटा कुनै कर्ड छ भने सबैभन्दा लङ्गेस्ट कर्ड त्यो हुन्छ भन्ने कुरा थाहा छ है। अब यहाँ हेर, पहिला त्यो डिराइभ हेर्नुभन्दा पहिला हेर के भनेको छ त अफसेट फ्रम द लङ कर्व। अफसेट भनेको के हो भन्दा एउटा लाइनको रेस्पेक्टमा प्यारलल लाइन खिच्ने हो के भन्न खोजेको मतलब यहाँ T1 T2 को रेस्पेक्टमा तल होस् अथवा माथि होस् एउटा के गर्ने हो त यसको लाइनमा एउटा प्यारलल लाइन खिच्ने हो। अफसेट भनेको त्यही हो है, एउटा प्यारलल सर्टेन डिस्टेन्समा प्यारलल लाइन खिच्ने हो, चाहे तल हुन सक्छ चाहे माथि हुन सक्छ। त्यो अटोक्याडमा पनि अफसेट भनेको त्यही हो, जहाँ पनि त्यही हो, अटोक्याडमा पनि अफसेट नै युज गरिन्छ यसरी नै। अब यहाँ के कसरी गर्ने भन्ने कुरा चाहिँ यो भयो है त। यो तिम्रो T1I भनेको र I_T2 भनेको के हो त भन्दा रोडको तिम्रो स्ट्रेट पोर्सन हो। यसलाई पनि टप भ्यू तरिकाले हेरेर मैले भनेको छु, किनकि हामीले हरिजन्टल कर्भ पढिरहेका छौँ, तिमीले आफ्नो दिमागमा त्यही अनुसारको पर्सेप्सन गरेर। T1I र I_T2 भनेको के हो त स्ट्रेट भाग हो, त्यहाँ चाहिँ तिमीले के गरेका छौ एउटा कर्भलाई के गरेका छौ त इन्ट्रोड्युस गरेका छौ। अब यो कर्भ इन्ट्रोड्युस गरिसकेपछि अब तिमीले फर्मुलाबाट तिमीले डिफ्लेक्सन एंगल त नाप्न सक्छौ। के अरे यहाँ गएर तिमीले टोटल स्टेसन राखे पनि थ्रेडलाइट राखे पनि डिफ्लेक्सन एंगल त मेजर गर्न सक्छौ नि। अब डिफ्लेक्सन एंगल मेजर गरिसकेपछि डिजाइनरले डिफ्लेक्सन एंगल अनुसारको के गर्छ त रेडियस राख्छ है। उसले आफूले एउटा डिजाइनरसँग अथवा एउटा के हुन्छ त भन्दा एउटा टेबल हुन्छ के भन्न खोजेको कति डिफ्लेक्सन एंगल आयो, कति रेडियस राख्ने, कति आयो कति डिफ्लेक्सन राख्ने, भन्न खोजेको कति लेन्थको कर्भ बनाउने भन्ने कुरा उनीहरुसित थाहा हुन्छ। भन्न खोजेको उनीहरुसित एउटा के हुन्छ त त्यो की हुन्छ के, त्यो कीमा जस्ट उनीहरुले के गर्छ त ट्राई गर्छन् यति आर राख्दा कस्तो खालको कर्भ बन्छ, यति जस्तै 15 मिटर आरको रेडियस राख्दा कस्तो कर्भ बन्छ, 20 मिटर राख्दा कस्तो बन्छ भन्ने कुरा आर भनेको एजम्पसन गर्ने हो है। भन्न खोजेको आर पनि दिएको छ भन्ने बुझ तिमीले दिमागमा दिएको हुन्छ, किनकि आर भनेको एजम्पसन गर्ने हो, डेल्टा भनेको फिल्डमा नाप्ने हो अथवा डिफ्लेक्सन एंगल भनेको फिल्डमा नाप्ने हो भने आर भनेको एजम्पसन डिजाइनरले एउटा एजम्पसन गरेर एउटा एक्सपिरियन्स अथवा बनिसकेको रोड अथवा हिजो गरेको डिजाइनको आधारमा उसले के गर्छ त आर एजम्पसन गरेर नयाँ रोडलाई के गर्छ त डिजाइन गर्छ। अब यति भइसकेपछि तिमीलाई अब अस्तिको क्लासबाट के थाहा छ भन्दा
यो T1 देखि I सम्मको लेन्थ भनेको टेन्जेन्ट लेन्थ यो निकाल्न तिमीले सक्छौ फर्मुलाबाट, अथवा I देखि T2 सम्मको टेन्जेन्ट लेन्थ यो पनि निकाल्न सक्छौ फर्मुलाबाट, यसमा तिमीलाई कन्फ्युजन छैन। त्यसपछि यो T1 T2 को आर्क लेन्थ यो पनि निकाल्न सक्छौ, तिमीलाई कन्फ्युजन छैन। लेन्थ अफ द कर्व भनेर अस्तिको फर्मुलामा निकालेका थियौ हामीले डिराइभै गरेर। अनि T1 देखि T2 भनेको सबैभन्दा लेन्थ अफ द लङ्गेस्ट कर्व भनेर पनि फर्मुलामा निकालेका थियौँ। अनि ओ नट भनेर चाहिँ के गरेका थियौँ, मिड अर्डिनेट भनेर यो पनि निकालेका थियौँ। अनि यो I देखि C सम्मको एपेक्स डिस्टेन्स भनेर चाहिँ पनि निकालेका थियौँ फर्मुलाबाट। अब यी टर्महरू त आएका रहेछन्, तर अब हामीलाई के थाहा पाउनु पर्यो त भन्दा यो T1 देखि T2 सम्मको कर्वलाई फिल्डमा के गर्न पर्यो त, लेआउट गर्न पर्यो। अथवा फिल्डमा जसरी यो फिगरमा देखाएको छ यसरी नै फिल्डमा कसरी बनाउने त। डाइरेक्ट यत्रो T1 देखि T2 को आर्क त तिमीले यतिकै रेडियस यो यत्रो O देखि R 250-500 मिटरको लेन्थ रेडियसको चाहिँ तिमीले सट्टै घुमाउन सक्दैनौ। तिमीलाई त्यहाँ पोइन्ट आउँछ, त्यो पोइन्टलाई स्मुथली जोड्ने हो। जसरी तिमीले यो ड्रइङमा पढ्दाखेरि त्यो सेट स्क्वायरले जोडेका थियौ नि, एउटा कर्भ लाइन कसरी जोड्ने अथवा एउटा आर्कलाई कसरी जोड्ने, 2-3टा पोइन्ट 4-5वटा 6-7वटा पोइन्टलाई स्मुथली जोड्थ्यौ नि, सेम त्यस्तै हो यो पनि। फिल्डमा पनि यसरी नै गरिन्छ है, यो कुरामा कन्फ्युजन हुने हैन तिमी। मात्र फरक के हो भन्दा लिनियर एङ्गुलर भन्ने कुरामा के फरक हुन्छ भने भन्छु, तर अहिलेलाई चाहिँ तिमीले त्यति बुझ यहाँ। अब यो T1 देखि T2 सम्म हामीले के गरिन्छ त, यहाँ लगभग 20-30वटा पोइन्टहरू निकालिन्छ कि यो कर्वमा पर्ने तरिकाका। यहाँ एउटा दुईटा तिनवटा चार पाँचवटा गरेर 20-30वटा पोइन्ट निकालिन्छ। त्यो पोइन्टहरू आइसकेपछि के गरिन्छ त, सुरुको पोइन्टबाट दोस्रोबाट तेस्रोबाट चौथो गर्दै के गरिन्छ, स्मुथली जोड्दै गरेर के गरिन्छ त T2 सम्म पुग्ने काम गरिन्छ। त्यसरी नै के गरिन्छ त हामीले लेआउट फिल्डमा गरिन्छ। अब यो कुरा हेर, अब यो फिगरमा के दिएको छ भन्ने कुरा तिमीलाई मैले भनिराख्न पर्दैन, तर एकचोटि भन्छु सर, किनकि बिर्सिस पनि सके होला। ल हेर, डेल्टा भनेको डिफ्लेक्सन एङ्गल हो। अब यो डिफ्लेक्सन एङ्गल र सेन्ट्रल एङ्गल बराबर हुन्छ, अस्तिको क्लासमा मैले भनेको थिएँ। अनि बाँकी रहेको यसले चाहिँ के गर्छ त, यो OI ले यो लङ कर्वलाई के गर्छ त, अथवा यो M भन्ने के हो त, यो लङ कर्वको मिड पोइन्ट हो, अथवा यसलाई के गरेको छ त, इक्वली डिभाइड गरेको छ। यो कुरामा तिमीलाई कन्फ्युजन छैन। O नट भनेर के हो त भन्दा तिम्रो मिड अर्डिनेट हो। एक्जाममा तिमीले अब यहाँ हेर, यो फर्मुला यसरी नै हुने, डाइरेक्ट पनि निकाल्न सकिन्छ। यो भन्न खोजेको अब के हो गर्ने, यसमा के हो त, लिनियर मेथडबाट हामीले सेट आउट गर्दैछौँ। लिनियर मेथड भनेको चेन र टेप युज गर्ने हो। अब यहाँ के गरिन्छ त भन्दा पहिला फिल्डमा यो T1 देखि T2 सम्मको जुन लेन्थ निकालिसकेपछि तिमीलाई स्टार्टिङ र इन्डिङ पोइन्ट थाहा हुन्छ कर्वको, किनकि यो इन्टरसेक्सन पोइन्टबाट टेन्जेन्ट निकालिसकेका हुन्छ तिमीहरूले फर्मुलाबाट, R × 10 डेल्टा/2 भनेर। अनि यो इन्टरसेक्सन पोइन्टबाट त्यो लिनियर मेजरमेन्ट नापेर T1 पनि निकाल्न सक्छौ तिमीले। अनि I बाट तिमीले के गर्न सक्छौ त, त्यो यो टेन्जेन्ट लेन्थ हो, अनि यो घटाइसकेपछि अथवा यहाँबाट I देखि टेन्जेन्ट लेन्थ आइसकेपछि T2 सम्म आइसकेपछि T1 र T2 त तिमीले पहिल्यै फिल्डमा निकाल्यौ नि। यो त सक्छौ नि त तिमीहरूले, किनकि फर्मुलाबाट के गरेका छौ त, टेन्जेन्ट लेन्थ निकालेका छौ है त। अब T1 र T2 पोइन्ट आइसकेपछि यो लाइन जोड्नलाई अथवा यो लाइनमा तिमीलाई एउटा चेन दर्शाउन अथवा एउटा रसी दर्शाउनको लागि अथवा रसी एउटा लेआउट गर्नको लागि त लेड गर्ने के भन्नु खोजेको, त्यहाँ राख्ने, त्यहाँ राख्नको लागि त समस्या छैन। त्यो समस्या यो राखिसकेपछि अथवा डाइरेक्टली तिमीले फर्मुलाबाट पनि आएको हुन्छ, होइन भने अब यो T1 र T2 को लेन्थ त तिमीले फिल्डमा पनि मेजरमेन्ट गर्न सक्यौ नि अहिले। तर एउटा कुरा के त, यो T1 र T2 को चाहे फिल्डमा मेजरमेन्ट गर, चाहे तिमीले अस्तिको फर्मुलाबाट क्यालकुलेसनमा निकाल, आउने लेन्थ एउटै हो है। अब यो क्लास यो प्र्याक्टिकलमा पनि गरिन्छ, मैले प्र्याक्टिकलमा देखाउँछु यहाँ भनेर तिमीलाई होला नहोला जस्तो लाग्छ, तर प्र्याक्टिकल पनि गरिन्छ, यसमा टेन्सन नगर। अब यो T1 T2 को लेन्थ अफ द लङ्गेस्ट कर्व भनेर फर्मुला निकालेको आएको नि लेन्थ पनि एउटै हो। अथवा यो I बाट टेन्जेन्ट लेन्थ आए त्यही लाइनमा त्यही स्ट्रेट लाइनमा T1 छुट्याउने, अनि I बाट अर्को स्ट्रेट लाइनमा यो टेन्जेन्ट लेन्थ यहाँसम्म, यहाँ कति आयो 25 मिटर 30 मिटर आयो भने यहाँदेखि 30 मिटर नापे T2 छुट्याउने। T1 र T2 त तिमीले फिल्डमा सबभन्दा पहिला छुट्यायो, यसमा तिमीलाई कुनै समस्या छैन है। T1 र T2 फिल्डमा आइसक्यो। अब तिमीलाई के गर्ने हो भन्दा यो T1 र T2 जोड्ने एउटा कर्व हो भन्ने त तिमीलाई थाहा छ। अब के गर्ने हो त, T1 र T2 भनेको एउटा कर्व बन्छ भन्ने थाहा भइसकेपछि हामीले त्यो T1 र T2 को कर्वमा पर्ने तरिकाले 20-25वटा लाइन के गर्छौँ त, राख्छौँ। अब कसरी राख्छौँ भनेर यो हाम्रो मेथड अहिले पढिरहेको मेथड के हो त, लिनियर मेथड हो। यसमा तिमीलाई कन्फ्युजन छैन। अब के गर्ने त, यो मिड पोइन्ट पनि छुट्याउन कन्फ्युजन हुँदैन, किनकि एउटा स्ट्रेट लाइन छ, त्यसलाई डिभाइड/2 गरिसकेपछि त मिड पोइन्ट पनि आयो। अब के गर्ने भन्दा मिड पोइन्टबाट दुईटा साथी हुन्छ हामीसित, दुईटा चेन अथवा दुईटा के हुन्छ, टेप हुन्छ। एउटा के गरिन्छ त भन्दा यो साथी यो स्ट्रेट लाइनमा एउटा के गरेको छ, रस्सीलाई लेड गरेको छ। त्यो रस्सीमा त्यो सेन्टर पोइन्ट पनि के गरेको छ, एउटा सेन्टर पनि छुट्याएको छ। त्यो सेन्टर पोइन्टमा 0-0 गरेर के गर्छ त, यो एक्स डिस्टेन्स टाढा एउटा साथी जान्छ त्यही लाइनमा, त्यही रोपमा। अनि त्यो रोपमा गइसकेपछि के हुन्छ त, त्यो साथी सक्दैन, ल 5 मिटर गयो, 10 मिटर गयो, 15 मिटर गयो, 20 मिटर गयो, अथवा यो M देखि T1 सम्मको डिस्टेन्स गयो। त्यो साथी M देखि T1 सम्मको डिस्टेन्स जाँदा यो त स्टार्टिङ पोइन्ट हो नि, यो OX भनेको कति आउनु पर्यो त, T1 मा पुग्दा 0 आउनु पर्यो के।
तर यता आउँदा 5 मिटर जाँदा कति, 10 मिटर जाँदा कति, 15 मिटर जाँदा कति, 20 मिटर जाँदा कति भन्ने कुरा यही फर्मुलाबाट हामीले के गर्ने हो, अथवा यो अफसेट फ्रम लङ कर्भ भनेको यही OX डिस्टेन्स निकाल्ने हो है। तिमीले बुझ्यौ होला कुरा। भन्न खोजेको मतलब सेन्टर पोइन्टबाट कति डिस्टेन्स दायाँ अथवा बायाँ जाँदा त्यो कर्भको कति माथि जाने भन्ने कुरा चाहिँ यो अफसेट फ्रम द लङ कर्भले निकाल्न खोजेको कुरा हो। भनेको एक्स भन्ने कुरा तिमी जान सक्छौ, किनकि यो T1 र T2 भनेको एउटा रस्सीले तिमीले के गरेका छौ, त्यहाँ लेड गरेका छौ, रस्सीलाई अथवा रोपलाई एउटा लेड गरेका छौ, अथवा पुग्छ भने चेनै लेड गरेका छौ। त्यो चेनको यो चेन सपोज 25 मिटर छ भने 12.5 मिटरमा यो सेन्टर पोइन्ट हुन्छ भन्ने कुरा पनि तिमीलाई कन्फ्युजन छैन। अब यो सेन्टर पोइन्ट आइसकेपछि के गरिन्छ त भन्दा सेन्टर पोइन्टमा 0 0 सेट गरिसकेपछि एउटा तिम्रो नेल अथवा एउटा के गरिन्छ त स्टेक्सलाई गाडिन्छ, भनेको एउटा किल्ला त्यहाँ गाडिन्छ, चाहे जेसुकैको होस्। अब के गरिन्छ त्यहाँ चेनको 0 डिग्री भन्दा 0 मिटर त्यहाँ तिमी के गर्छौ त सेन्टर पोइन्टमा राख्छौ। राखिसकेपछि के गर्छौ त 5 मिटर जान्छौ अथवा 10 मिटर जान्छौ, 15 मिटर जान्छौ, एउटा साथी गइरहेको हुन्छ। ल 5 मिटर माथि 5 मिटर दायाँ गइसकेपछि अथवा 5 मिटर यता लेफ्ट ह्यान्ड साइडमा गइसकेपछि माथि कति मिटर जाँदा चाहिँ आर्क पोइन्टमा छोइन्छ भन्ने कुरा चाहिँ यो अफसेट फ्रम द लङ कर्भबाट हामीले निकाल्ने हो। निकाल्न खोजेकै त्यही OX। अब यहाँ डाइरेक्ट पनि निकाल्न सकिन्छ है, तर फर एक्जाममा के को टर्ममा सोधेको हुन्छ भन्दा तिमीलाई एक्जाममा मिड अर्डिनेटको टर्ममा निकाल भनेको हुन्छ कि तिमीलाई। भन्न खोजेको डिराइभ गर्दा मिड अर्डिनेटको टर्ममा डिराइभ गर, OO नटको टर्ममा डिराइभ गर भनेर छोडिदिएको हुन्छ कि। त्यो हुनाले पहिला हामीले OO नट पनि निकालेर देखाइएको हुन पर्छ। भन्न खोजेको मतलब यहाँ डाइरेक्ट हेर है, अब कसरी गर्ने भन्ने कुरा हेर। अब यो कुरा सबै टर्महरू तिमीले थाहा पायो। अब पहिला यो मैले सरर भन्छु यो यहाँसम्म कसरी आयो भन्ने कुरा, अनि त्यसपछि तिमीले डाइरेक्ट पनि निकाल्न सक्थ्यौ नि भन्ने कुरा पनि म भन्छु यहाँ हेर। अब पहिला ट्रायंगल OMT1 मा हेर, OMT1 मा हेर है। OM भनेको के हो भन्ने कुरा त तिमीलाई थाहा छ, यो पाइथागोरस फर्मुलाबाट यो 90 डिग्री, किनकि यसले सेन्टरले यो सेन्टरबाट यसले चाहिँ इक्वली डिभाइड गरेको छ, यो दुईटा परपेन्डिकुलर भनेपछि यो 90 डिग्री भनेपछि यो पाइथागोरस फर्मुला लगाएर तिमीले OM भनेको √ओभर OT1 स्क्वायर भनेको यो r को स्क्वायर माइनस MT1 स्क्वायर भनेको यो टोटल लेन्थ अफ द कर्ड लङ्गेस्ट कर्ड भनेको L हुन्छ भने MT1 भनेको L/2 को होल स्क्वायर हुन्छ भन्ने यो कुरामा त तिमीलाई कन्फ्युजन छैन नि, छ त छैन है त। अब CM भनेको निकाल्न पर्यो यहाँ हेर। CM भनेको यहाँ के निकाले भन्ने कुरा पहिला थाहा भयो है। CM भनेको के हो त भन्दा OC भनेको यहाँदेखि यहाँसम्म R हो यो, माइनस OM भनेको यहाँदेखि यहाँसम्म निकालिसकेपछि CM आउने भयो कि भएन, आउने भयो नि। CM भनेको आयो है त। CM भनेको त OO नट हो, तिमीलाई यसमा त कन्फ्युजन छैन, छ त छैन नि यो CM भनेको OM भन्ने कुरा त, सरी CM भनेको OO नट भनेको के हो त मिड अर्डिनेट हो। त्यही भएर पहिला हामीलाई फर्मुलामा अथवा एक्जाममा मैले भनिसकेँ मिड अर्डिनेटको रूपमा सोधेको हुन्छ। त्यही हुनाले हामीले चाहिँ मिड अर्डिनेटतिरबाट जाँदैछौँ है। डाइरेक्ट पनि निकाल्न मिल्छ, पछि मैले भन्छु डाइरेक्ट कसरी निकाल्न मिल्छ। सर यो O नट कहाँनिर भयो? हजुर भर्खर फिगर नै भर्खर देखायो के? फिगरमा घरि देखायो। यो O नट कहाँनिर भयो कि सर? फिगर क्लियर आएन, अलि पछाडि आयो कि सर, तपाईँले भन्नुभन्दा पछाडि आयो, त्यो भन्दै हुनुहुन्थ्यो त्यही भएर बिचमा सोधेको थिएन। अहिले फिगर आहा नि अहिले भर्खर आयो। क्लियर आछ। होइन न त्यो मैले भन्छु एकचोटि मात्र भन्दैन, म 2-3 चोटि भन्छु नि। त्यही सर। ल आनन्दले सुन न, आनन्दलाई सुन। यहाँ CM भनेको तिमीलाई CM को डिस्टेन्स भनेको मिड अर्डिनेट हो, अस्ति पनि निकालेको थियौँ हो। त्यो मिड अर्डिनेट भनेको OO के भन्न खोजेको मतलब OO नटले त्यसलाई के गरेको छ त रिप्रेजेन्ट गरेको छ। अहिले त्यहाँ OO नट भनेर मात्र मैले रिप्रेजेन्ट गरेको छु, तिमीले जे पनि गर्न सक्छौ, त्यो कुरामा चाहिँ तिमी कन्फ्युजन हुने फेरि। अब OO नट भनेको के हो त भन्दा OC भनेको तिम्रो R छ, R बाट यो तलको OM भनेको चाहिँ तिमीले यो जुन अघिल्लोचोटि निकाल्यौ नि तिमीले जुन लेन्थ अफ द लङ्गेस्ट कर्ड युज गरेर तिमीले OM को डिस्टेन्स निकाल्यौ हो, यो OM घटाइसकेपछि के आयो त तिम्रो OO नट आयो, मिड अर्डिनेट आयो के। अब यसरी OO नट निकाल्दा पनि तिमीलाई समस्या हुँदैन हेर। अनि अर्को भनेको अस्तिको जुन हामीले फर्मुला डिराइभ गरेका थियौँ नि भन्न खोजेको मिड अर्डिनेट भनेर, त्यो मिड अर्डिनेटबाट निकालेको नि डाइरेक्ट आउँछ क्या। यहाँ त्यो फर्मुला राखे पनि भयो, तर यहाँ के गर्ने त यो फिगरलाई डिस्क्राइब गर्ने हुनाले अहिले यो फिगर बुझ भनेको कारण त्यो। अहिले पछि न्युमेरिकलमा तिमीले यसरी पनि तिमीले डाटा निकाल्नु, अनि त्यसपछि डाइरेक्ट फर्मुलाबाट निकाल्नु, मिलेन भने चाहिँ बल्ल मलाई भन्नु। यो हेर अब यो फिगरमै OO नट कसरी आयो भन्ने कुरा तिमीले बुझिसक्यौ है त। अब इन ट्रायंगल OP' भनेको माथिको जुन आर्कमा काटेको पोइन्ट छ OP' र G मा हेर ट्रायंगलमा
अब के छ त भन्दा ओजी निकाल्न खोजेछ यहाँ र ओजी भनेको यो लेन्थ ओजी भनेको के हो त रुट ओभर आर स्क्वायर माइनस एक्स स्क्वायर भनेको मतलब यो जी पी प्राइम भनेको एक्स हो किनकि यो त यहाँ भए पनि यो हर्जेन्टल डिस्टेन्स यहाँ भए पनि एउटै हो किनकि एउटै ट्रेङ्गल बनेको छ भनेपछि त यो ट्रेङ्गलको यो पोइन्टलाई माथि प्रोड्युस गरेको मात्र त हो नि तिमीले माथि तानेको मात्र त हो नि भनेपछि यो डिस्टेन्स एक्स यहाँ भनेको र यहाँ भनेको त एउटै भयो भनिसकेपछि तिम्रो ओजी भनेको यो पनि के भयो त यो 90 डिग्री भयो यो स्ट्रेट पोर्सन यो परपेन्डिकुलर भएपछि पाइथागोरस फर्मुला लगाएर यहाँबाट के गर्न सक्यौ तिमीले ओजी निकाल्न सक्यौ अब ओजी पनि निकाल्न सक्यौ तिमीले ओ नट पनि निकाल्यौ अब चाहिँ के छ भन्दा तिमीलाई आवश्यक परेको त यो पी देखि पी प्राइम सम्मको डिस्टेन्स हो नि यसमा त तिमीलाई कन्फ्युजन छैन पी देखि पी प्राइम सम्मको डिस्टेन्स भनेको के हो त यो ओजी भनेको टोटलबाट ओएम भन्ने घटाउने हो के भन्न खोजेको ओजी भनेको यहाँबाट ओएम भनेको यति घटाइसकेपछि त यति टर्म आयो कि आएन ओएक्स भन्ने आयो कि आएन भन्न त मलाई आयो नि भन्न खोजेको निकाल्न खोजेकै तिमीले त्यही हो नि अब ओजी तिमीले निकालेकै छौ ओजी भनेको रुट ओभर आर स्क्वायर माइनस एक्स स्क्वायर निकालेकै छौ अनि माइनस ओएम भनेको के गरेका छौ त माइनस आर माइनस ओ नट भनेर तिमीले के गरेका छौ ओएम भनेको डिस्टेन्स पनि निकालेका छौ यो कुरामा तिमीलाई के छ त कन्फ्युजन छैन है ओएम कसरी निकालेको भन्ने कुरा पनि भन त अब मलाई सुनिल ओ नट भनेको के रहेछ भन्ने कुरा बुझियो बुझे सर अहिले ल अब यहाँ के गर्ने भयो के गर्न पर्ने रहेछ भन्ने कुरा नि बुझ्यो नि हजुर सर ल हैन यसलाई हामीले प्रोसिड्युर पनि भन्न खोजेको यो स्टेप वाइज पनि यसपछि स्टेप वाइज पनि गरिन्छ अहिले फर्मुला प्रुभ है अरु यहाँ केही गरेको छैन यो फिगरमा जस्ट ओएक्स निकाल्न प्रयास गरिएको छ के यहाँ ओएक्स मात्र निकाल्न खोजिएको छ ओएक्स निकाल्नको लागि डाइरेक्टली तिमीले फिगरमा हेर्दा पनि यो ओजी बाट यो ओएम घटाइसकेपछि ओएक्स को डिस्टेन्स आउँछ यो कुरामा त तिमीलाई कन्फ्युजन छैन हो त्यो हुनाले पहिला हामीले के गरेको छ त ओजी लाई चाहिँ ओ नट को टर्ममा किन निकालियो भन्दा हामीलाई एक्जाममा मिड अर्डिनेट को टर्ममा सोधेको हुनाले ओ नट निकालिएको हो अनि त्यसपछि अर्को के हो त पीपी प्राइम भनेको हामीलाई आवश्यक परेको ओएक्स किनकि हामी डिस्टेन्स यो फिल्डमा एक्स भन्ने कुरा त हाम्रो आफ्नो हिसाबले जान्छ 5 मिटर 10 मिटर कति मिटर जाने टी1 सम्म जान सकियो तर 5 मिटर जाँदा कति ओएक्स जाने अथवा कति माथि जाने त्यो कति माथि गयो भने त्यो आर्कमा छोइन्छ त्यो आर्कको एउटा पोइन्ट हुन्छ भन्ने कुरा हामीले निकाल्ने भनेको ओएक्स हामीले निकाल्यौं अब यहाँ के गरेको छ त भन्दा यो आर स्क्वायर माइनस एक्स स्क्वायर माइनस आर माइनस ओ नट यतिसम्म निकाल्यो हुन्छ यहाँबाट तल के गर्न पर्दैन यहाँबाट तल गरेको नि मैले भनिदिन्छु फेरि यो के गरेको छ आर यो भनेको चाहिँ तिम्रो होल ब्राकेटमा 1/2 भयो माइनस आर माइनस प्लस ओ नट भयो अब यसलाई के गरेको छ त यसले खोलेको छ अनि त्यसपछि 1 माइनस एक्स स्क्वायर बाई 2r स्क्वायर प्लस गरेको छ माइनस आर प्लस ओ नट छ यो आर ले मल्टिप्लाई गर्दा अगाडिको आर ए माइनस प्लस यो आर कटेर बाँकी रह्यो ओ नट अगाडि लिएर आएको छ माइनस एक्स स्क्वायर बाई 2r किनकि आर स्क्वायर छ आर माथि छ भनेपछि यो दुईटा एउटा आर कटेर एउटा आर रहेको छ अनि पछाडिको टर्मलाई के गरेको छ नेग्लेक्ट गरेको छ निकै सानो हुनाले पछाडिको टर्म नेग्लेक्ट गरेको छ यो प्रुफ केही पनि छैन यो त तिमीले बुझिहाल्छौ यति बाँकी रहेको कुरा यहाँ के छ त भन्दा ओएक्स कसरी निकाल्ने भन्ने कुरा मात्र छ है अरु केही पनि छैन अब यहाँ ओएक्स कसरी निकाल्ने हो त तिमीले डाइरेक्ट पनि गर्न सक्थ्यौ नि त यहाँ हेर त थर्ड लास्टबाट सेकेन्ड लास्ट आको भन्दिन त्यो पावरको 1/2 कता हरायो रे के रे थर्ड लास्टबाट यो त तिमीले 1 माइनस एक्स को होल स्क्वायरलाई रुट अन्डर होललाई 1/2 खोल्दाखेरि के हुन्छ भन्ने कुरा यो माइनस प्लस टर्म हुँदै खोल्ने बिर्स्यौ टेलर सिरिजहरु त्यसो सिरिजहरु लगाएर खोल्ने बिर्स्यौ र ए सम्झे सर बुझे हो त्यो सिरिज लगाएर यो माइनस वालामा चाहिँ सुरुको माइनस हुन्छ त्यसपछि प्लस त्यसपछि माइनस प्लस हुँदै खोल्छ नि यो बिर्स्यौ कि सम्झ्यौ अब ए सम्झे अब यो सुरुकोले r ले 1 ला मल्टिप्लाई गर्दा r भयो यो प्लस r यो माइनस r यो दुईटा कट्यो अनि बाँकी रहेको माइनस एक्स स्क्वायर बाई 2r स्क्वायर छ माथि r भइसकेपछि r कटेर तल 2r मात्र रह्यो कि रहेन रह्यो पछाडिको टर्मलाई के गरेको छ पावर स्क्वायरमा बढी हुनाले सानो टर्म आउने नेग्लेक्ट गरेको छ यो ओ नट कटेको हैन त्यही भएर ओ नट अगाडि आएको छ अनि यो टर्म भनेको माइनस एक्स स्क्वायर बाई 2r मात्र राखेको छ पछाडिको टर्मलाई नेग्लेक्ट गरिएको छ बुझ्यौ नि यो हजुर सर बुझ्यो ठीक छ अब यो पनि कुरा बुझ्यौ अब तिमीले डाइरेक्ट यहाँबाट पीपी नट भन्न खोजेको यो पीपी प्राइम भनेको डाइरेक्ट ओजी माइनस ओएम गर्न सुरुमै गरेको भए पनि ओजी भनेको त तिमीलाई रुट ओभर आर स्क्वायर माइनस एक्स स्क्वायर भनेको त थाहा थियो नि भन्न खोजेको यो यहाँ ट्रायंगल बनेको छ राइट एंगल ट्रायंगल बनेको छ एउटा ओजी भनेको चाहिँ यो तिमीलाई आर भनेको यो ओ देखि पी प्राइम सम्मको डिस्टेन्स आर भन्ने कुरा थाहा छ आर स्क्वायर अनि माइनस पी प्राइम देखि जी सम्मको भने पनि अथवा पी देखि एम सम्मको भने पनि डिस्टेन्स के हो त एक्स हो यो कुरामा त थाहा छैन भनिसकेपछि डाइरेक्ट ओजी भनेको त रुट ओभर आर स्क्वायर माइनस एक्स स्क्वायर निकाल्न सक्छौ अनि ओएम भनेको चाहिँ तिमीले के गर्न सक्थ्यौ त ओएम भनेको के गर्न सक्थ्यौ भने त मलाई रुट ओभर
आर स्क्वायर माइनस L/2 को होल स्क्वायर पनि गर्न सक्थ्यो नि गर्न त यहाँ भन्न खोजेको यो ओएम यहाँ यो हेर त ओएम भनेर मैले के लेखेको छु रुट ओभर आर स्क्वायर माइनस L/2 को स्क्वायर यहाँ राख्न सक्थ्यो नि डाइरेक्टली पनि आउँछ नि आउँदै OX को भ्यालु तर एक्जाममा मैले के भने ओ नट अथवा मिड अर्डिनेटको रूपमा सोध्छ एक्जाममा मिड अर्डिनेटको रूपमा तैँले आफ्नो के अरे डिराइभ गर यो अफसेट फ्रम द लङ्कर भनेर सोधेको हुनाले चाहिँ मैले पहिला ओ नट निकालेर ओएमलाई ओ नटको टर्ममा लेखेर यो गरिएको अरू केही पनि होइन यहाँ आएर केही पनि होइन डाइरेक्ट मैले भन्न खोजेको यो पीपी प्राइम भनेको सर अरू किन गर्ने यो पीपी प्राइम भनेको ओजी माइनस ओएम भनेको त ओजी भनेको रुट ओभर आर स्क्वायर माइनस एक्स स्क्वायर माइनस ओएम भनेको चाहिँ के भन्दा रुट ओभर आर स्क्वायर माइनस L/2 होल स्क्वायर सर डाइरेक्ट यसरी त आउँछ नि भ्यालु भन्ने हुन्छ त्यो आउँछ पनि नआउने होइन तर एक्जाममा मैले भने कि सकेँ मिड अर्डिनेटको टर्ममा सोधेको हुनाले मैले पहिला माथि मिड अर्डिनेट निकालेर यो गरेको यो फिगरमा निकाल्न खोजेको यति एउटा लाइनबाट पनि आउँछ हेर त यति यो लाइनबाट आउँछ नि यो ओएम को ठाउँमा चाहिँ यहाँ यो राखेको छ तर ओएम भनेको त यो सुरुमा यहाँ तिमीले निकालेका छौ नि ओएम भनेको रुट ओभर आर स्क्वायर माइनस एल यो ओएम भनेको यो पनि राइट एङ्गल ट्रायङ्गल छ भनेपछि रुट ओभर आर स्क्वायर माइनस यो MT1 भनेको त L/2 हो यो आर स्क्वायर माइनस L/2 को स्क्वायर गरेपछि यति एउटा टर्मबाट आउँथ्यो कि आउँथेन तिमीलाई खोजेको भ्यालु आउँथ्यो नि तर यति किन गरियो भन्दा मैले भनिसकेँ एक्जाममा मिड अर्डिनेटको रूपमा सोधेको हुन्छ भनेर मात्र हो अरू केही पनि होइन अब यो पनि भयो ल हेर अब यसलाई एक्जाममा सरी फिल्डमा कसरी लेआउट गर्ने भन्ने कुरा यहाँ आएर दिएको छ यो एकदम स्टेप वाइज प्रोसेस हो एक्जाममा प्रोसिड्युर सोध्यो भने प्रोसिड्युरको लेख्ने हो एक्जाममा तिमीलाई डिराइभ गर भनेर सोध्यो भने डिराइभ पनि गर्ने हो एकचोटि सर र यो पोइन्टहरू पढ अनि मैले डिस्क्राइब गर्छु तिमी क्लियर आउट हुन्छौ अनि 2 मिनेट रेस्ट गरौँ घाँटी दुखिसक्यो त्यो प्रत्येक पोइन्टहरु राम्रोसँग हेर फिगर सहित छ साइडमा मैले फेरि डिस्क्राइब गर्छु आतिन पर्दैन बुझ्न पर्छ नि तर सर र पढ के छ भन्ने कुरा सर सकियो अरू बुझियो त चेने जानेको अघि के आन्नु सर अघि सुनिएन कि फेरि आन्नु त चेने जानेको यहाँ आइहाल्छ नि यहाँ मैले फेरि डिस्क्राइब गरिहाल्छु नि टेन्सनै गर्न परेन नि यो पढेर भ्यायो नि यो भ्याइयो ल तिमीलाई चेन्ज भनेको कन्फ्युजन भयो भने म फेरि यो फिगरमा जान्छु यो फिगर आयो कि आएन भन त एउटा मैले कापीमा बनाएको फिगर आयो सर आयो आएको छैन सर राजेन्द्रमा आयो कि नै राजेन्द्रले सोधे राजेन्द्र फिगर आयो कि आएन छैन सर आछ राजेन्द्र अलि अगाडि बोलेको ढिलो आएको है साउन्ड पर्ख है त यो स्लाइड त सेयर स्लाइड सेयर भइरह भइरहेछ सर भइरहेछ
कस्तो ढिलोको लेख्यो अर्कै यहाँबाट फिगरलाई मैले तिमीहरूलाई होस्टेलकै तरिकाले बताउँछु भनेर हो सर कता जानुभयो म यहीँ छु कहीँ गएन ए कोही नबोले थिए होस्टेलको के तरिकाले भयो कि थिएन के लोडै भएन ल यो फिगर आइरहेछ नि हैन आइरहेछ सर अच्छा सर अच्छा राजेन्द्रले नै क्वेसन सोधेको हेर है त राजेन्द्र चेनेज भनेको के हो भन्दा चेनेज केही पनि होइन के भन्न खोजेको अब सुन यहाँ यो आइपी नट भनेको तिमीहरूको बोयज होस्टेलको के हो त भन्दा स्टार्टिङ पोइन्ट हो बोयज होस्टेलको बोयज गेट छ नि जुन तिम्रो इन्ट्री गर्ने ठाउँ छ नि त्यहाँपट्टि हेरे सुनस् त्यो चेनेज सुरुको पोइन्ट त्यो हो अब चेनेज भनेको के हो त भन्दा चेनेज भनेको त्यो पोइन्टबाट तिमीले जुनलाई स्टार्टिङ पोइन्ट राखेका छौ त्यो स्टार्टिङ पोइन्टबाट कति टाढा गयो तिमी भन्ने कुरा हो क्या चेनेज भनेको भन्न खोजेको मतलब यो आइपी नट भनेको तिम्रो हो अहिलेलाई बोयज होस्टेल गेट छ यो टी4 भनेको एउटा लेडिज होस्टेल गेट छ है सपोज सम्झ लेडिज होस्टेल गेट छ अब सर यो टी3 भनेको ल टी3 यहाँ मैले यहाँ डिस्टेन्स लेखेको छु टी3 नै सम्झ न टी3 भनेको लेडिजको होस्टेल गेट छ भनिसकेपछि यो बोयज होस्टेल गेटबाट यो तिम्रो एलाइनमेन्ट छ नि भन्न खोजेको रोडको सेन्टर के रोडको सेन्टर भनेको त यो स्टेट रोड भए पनि यही सेन्टर यही भयो अनि त्यसपछि आर्क छ भने पनि यसको यही सेन्टर हुँदै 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 गएर तिमी टी3 सम्म जाने हो नि त हो यो आइपी नटदेखि यो टी3 सम्म कति टाढा छ अथवा यो टी3 यो आइपी नटदेखि कति टाढा छ भन्न खोजेको मतलब यहाँदेखि यहाँसम्मको डिस्टेन्स नापिसकेपछि आउँछ कि आउँदैन आउने भयो नि भन्नुको मतलब आइपी नटदेखि टी3 को डिस्टेन्स भनेको 380 मिटर छ भने यसको चेनेज भनेको 0+000 थियो यसमा 380 जोडिसकेपछि 0+380 मिटर भनेको यसको टी3 को चेनेज भयो भन्न खोजेको चेनेज भनेको जस्ट एज अ डिस्टेन्स जोड्ने हो कि तिमीलाई दिएको राजेन्द्र बुझ्यौ ठिक छ सर हो तर यति यो अहिले हेर है यो 380 मिटर टी3 देखि आइपी नटको डिस्टेन्स हो अहिले पो यो 0+00 दिएको थियो तर यो 0+3 सम्मको हो कि टी2 सम्मको हैन र टी2 सम्मको है यो 40 मिटर चाहिँ म लेन्थ अफ द कर्भ दिएको रहेछु ल त्यो सुन टी2 सम्मको भनेको मतलब यो यति आइपी नटको चेनेज 0+300 दिएको थियो भने टी2 को चेनेज कति हुने भयो त 0+680 मिटर हुने भयो यो कुरामा त तिमी कन्फ्युजन छैन नि भन्न खोजेको चेनेज भनेको त्यो भन्दा अगाडिको दिएको चेनेजमा त्यो पोइन्ट देखि तिमीलाई आवश्यक पर्ने पोइन्ट बीचको लिनियर डिस्टेन्स जस्ट जोड्ने हो के अरु केही पनि हैन बुझ्यौ नि सर बाना यो टी1 देखि टी2 सम्मको हुन्छ सर हैन अब चेनेज लेन्थ जोड्दाखेरि के सर हामीले कोड लेन्थ त जोड्दैन कर्भ लेन्थ जोड्ने हो सर किनभने तिमी बाटामा हेर बाटोमा जाँदाखेरि किन यो कर्ड लेन्थ जोडिँदैन भन्दा बाटोको त तिम्रो सेन्टर लाइन भनेको त कर्भको त त्यो बाटोमा पनि हेर न त्यो जहाँ तिम्रो घुम्ती हानेको त्यो घुम्तीमा त्यही घुम्ती अनुसारको बीचमा सेतो डटेड लाइन लागु हुन्छ कि हुँदैन हुन्छ नि हो एलाइनमेन्ट पनि तिम्रो त्यही रोडको एलाइनमेन्ट पनि के हो त त्यो सेन्टर लाइन जस्तो रोड भन्नु खोजेको कर्भ गयो भने कर्भलाई नै सेन्टर मानेर गएको हुन्छ कि तिम्रो एलाइनमेन्ट सेन्टर त्यसरी नै जसरी रोड घुमेको छ त्यसरी नै घुमेको हुन्छ त्यही भएर कर्भको लेन्थ जोड्ने हो के किनकि रोड भनेको त यस्तो सिधा त हुँदैन नि अब तिमी यहाँबाट हेर किनकि आर्कको लेन्थ र तिम्रो कर्डको लेन्थ एउटै हुँदैन धेरै ठुलो भयो भने त्यो त थाहा छ नि तिमीलाई आर्कको लेन्थ बढी हुन्छ नि त हुन्छ कि हुँदैन भन त बिमलले सोधेको मलाई हुन्छ सर हो बढी हुन्छ अब तिमीले बाइक लिएर गएका छौ भने यो बाइकमा यसरी तिम्रो बाइकमा दिने डिस्टेन्स भनेको त किलोमिटरमा अथवा तिमीलाई जस्तै यहाँबाट बुटोल 155 किलोमिटर छ भनेको त तिम्रो त सर्टेस्ट रुट त यसरी दिएको होइन नि भनौँ सिधै जाब त भनेको नै रोड जसरी छ त्यसरी नै त्यो डिस्टेन्स जोडेर 155 किलोमिटर हो कि नै पोखराबाट बुटोलको किलोमिटर डिस्टेन्स हो नि हो त्यही नै हो कि यहाँ भन्न खोजेको मतलब जसरी बाटो घुमेको छ त्यसरी नै लेन्थ नापिएको हुन्छ भन्न खोजेको सिधै नापिएको हुँदैन कि डिस्टेन्स बुझ्यौ नि यो कुरा बिमल बुझ्यो सर ल अब हेर
अब यो क्वेसनमा के दिएको छ भन्दा मैले भनिसकेँ यो कर्वको अथवा यो मैले रोडको चाहिँ एउटा जहाँ कर्व तिमीले इन्ट्रोड्युस गरेका छौ, जहाँ एउटा सिम्पल सर्कुलर कर्व हरिजोन्टल कर्व चाहिँ इन्ट्रोड्युस गरेका छौ, त्यसको सेक्सन भनिरहेको छु है मैले, किनकि एउटा सेक्सन भनिसकेपछि त त्यस्तै नै हुने हो नि त सबै। त्यो अघिको फिगर भनेको चाहिँ मैले दुईटा राखेको देखाएको भनेको रोड तिमीले बुझ्छौ भनेर मात्र मैले त्यो फिगर बनाएको हो। अब यो पोइन्टमा तिमीलाई अथवा यो फिगरमा हेर कसरी गर्ने, सुरुमा के गर्ने भन्ने कुरा तिमीले मैले भनिसके। तिमीले आफूले फिगरमा यो T1 देखि I देखि T2 गर्दै यसरी जहाँसम्मको रोड छ तिमीले के गरेका हुन्छौ, लिनियर डिस्टेन्स मेजरमेन्ट गरेका हुन्छौ, प्लस के गरेका हुन्छौ तिमीले भन्दा जहाँ इन्टरसेक्सन पोइन्ट छ त्यो इन्टरसेक्सन पोइन्टमा तिमीले के गरेका हुन्छौ, डिफ्लेक्सन एङ्गल नापेका हुन्छौ अथवा मेजर गरेका हुन्छौ। यो कुरामा तिमीलाई कन्फ्युजन छैन। त्यसपछि डिजाइनरले तिमीले नापेको अथवा तिमीले मेजर गरेर दिएको डिफ्लेक्सन एङ्गलको आधारमा उसले के गर्छ त, रेडियस एजुम्सन गर्छ। भनेको रेडियस थोरै राख्दा के हुन्छ भन्ने कुरा, अनि त्यसपछि रेडियस धेरै राख्दा के हुन्छ भन्ने कुरा चाहिँ तिमीलाई थाहा हुने कुरा है त। अब मैले भनिसकेँ तिमीले नापेको डिफ्लेक्सन एङ्गलको आधारमा चाहिँ रेडिएसन एजुम्सन गरेर उसले के गरेको हुन्छ, रेडियस राखेर उसले आफ्नो पार्टहरू अथवा सबै त्यो एउटा सर्कुलर कर्वमा पर्ने त सबै टर्महरू निकालेको हुन्छ। भन्न खोजेको मतलब टेन्जेन्ट नेट निकालेको हुन्छ, लेन्थ अफ द कर्व निकालेको हुन्छ, मिड अर्डिनेट निकालेको हुन्छ, अनि त्यसमा एपेक्स निकालेको हुन्छ, गर्दै सबै चिज निकालेको हुन्छ है। अब उसले दिइसकेपछि तिमीले भनेको फिल्डमा लेआउट गर्ने काम हो, तिम्रो भनेको एउटा सर्वे गर्ने काम हो। सर्वे भनेको फिल्डबाट डाटा लिने काम हो। त्यसपछि लेआउट अथवा सेट आउट गर्ने भनेको त्यही सर्वे गरेको डाटालाई डिजाइन गरिसकेपछि त्यसलाई के गर्ने त, फिल्डमा फेरि लेड आउट गर्ने अथवा सेट आउट गर्ने हो। भन्न खोजेको सर्वेको रिभर्स प्रोसेस हो। यो कुरामा तिमी कन्फ्युजन भएनौ। अब सुरुमा उसले कसरी हेर है, यहाँ टेन्जेन्ट लेन्थ निकालेको हुन्छ भनेको R × 10 डेल्टा/2 भनेको मैले भनिसकेँ। R भनेको डेल्टाको रेस्पेक्टमा उसले एजुम्सन गरेर राखेको हुन्छ, कर्व कतिसम्म घुमाउने अथवा कर्वलाई कति ठुलो बनाउने भन्ने कुरा। त्यसपछि डेल्टा भनेको त तिमीले फिल्डमा मेजर गर्यो, टेन्जेन्ट लेन्थ आइसक्यो। अब त्यसपछि तिमी यो सुरुको पोइन्ट छ, सुरुको पोइन्ट भनेको यो T1 लाई नै अहिले 0 मान है त। सुरुको रोडको सुरुको पोइन्टबाट घुम्तीसार्ने कुरा बुझ। तिमीले फिल्डमा T1 देखि I सम्मको डिस्टेन्स त नापेका हुन्छौ, किनकि डिफ्लेक्सन एङ्गल नापेका हुन्छौ भनिसकेँ मैले। जहाँ जहाँ इन्टरसेक्सन पोइन्ट भएको हुन्छ त्यहाँ डिफ्लेक्सन एङ्गल नापेको हुन्छ। तिम्रो काम भनेको मैले के भने त, यो लिनियर डिस्टेन्स नाप्ने अनि बाँकी रहेको डिफ्लेक्सन एङ्गल, दुईटा चिज मात्र हो तिम्रो काम भनेको फिल्डमा। भनिसकेपछि त तिमीले T1 देखि I सम्मको डिस्टेन्स नापेका हुन्छौ, I देखि T2 सम्मको डिस्टेन्स नापेका हुन्छौ, गर्दै सबै तिमीले त डिस्टेन्स त नापिरहेका हुन्छौ नि त त्यहाँ फिल्डमा त। अनि त्यसपछि के हुन्छ त भन्दा तिमीलाई चेन्ज त थाहा हुन्छ। भन्नको मतलब जस्तै लेडिज बोइज होस्टेल गेटबाट तिमीले सुरु गर्यो भने त्यसको 0 + 000 चेन्ज हो भने लेडिज होस्टेलको चेन्ज चाहिँ कति होला, 0 + 400 मिटर होला, 0 + 500 मिटर होला। यदि जस्तै बोइज होस्टेलकै चेन्ज तिमीले 1 किलोमिटर राखेका छौ भने लेडिजको होस्टेलको चेन्ज चाहिँ 1 + 500 मिटर होला। त्यसरी गर्दै चेन्ज त बढ्दै जाने हो। भन्न खोजेको स्टार्टिङ पोइन्टमा कति टाढा गहौ भन्ने कुरा न हो चेन्ज भन्ने कुरा। यो कुरामा त तिमीलाई कन्फ्युजन छैन। अब यसरी नै तिमी एउटा रोडको सर्वे गर्दै गर्दै जाँदा यो दुईटा पोइन्ट, एउटा यस्तो पोइन्ट आयो जहाँ तिमीले कर्व इन्ट्रोड्युस गर्न पर्यो। यही कर्व यहाँ हेर, T1 देखि T2 सम्मको कर्व तिमीले के गर्न पर्यो, एउटा इन्ट्रोड्युस गर्न पर्यो। अब तिमीलाई के गर्न पर्ने छ त, चेन्ज निकाल्न पर्ने छ T1 भन्ने पोइन्टको। चेन्ज अफ T1 भनेको के हो भन्ने कुरा तिमीलाई पोइन्ट अफ इन्टरसेक्सन एउटा कुरा है सर, भन। यो सर T1 देखि T2 त लङ्गेस्ट कोड भन्नु भने T2 पोइन्ट भनेको त्यो एउटै हुनुपर्छ कि सर, कस्तो आफैले उस गराउने हो र? कस्तो फेरि भन्न त मैले बुझेन अलि। T1 देखि T2 को त लङ्गेस्ट कोड भन्नु भने हैन। अनि जस्तै अब त्यो हामी T1 देखि I सम्म मेजर गर्यो, अनि T2 को लागि सर हामीले के हिसाबले सर मेजर गरेर त्यहाँ पोइन्ट पत्ता लगाउने त्यो हो? यो तिमीले I भन्ने पोइन्टमा बसेर यो T1 भन्ने त यहाँ छ, यो त स्ट्रेट बाटो त कन्टिन्यू त अलि अगाडिसम्म छ नि, यो त बुझ्यौ नि। हजुर यसरी T2 भनेको नि यहाँभन्दा अझै अगाडिसम्म छ नि त स्ट्रेट भाग त, यो त बुझ्यौ हैन? T2 पनि पहिल्यै थाहा हुन्छ र हामीलाई सर? नै भन्न खोजेको मतलब यसरी यहाँ हेर न, अघिको फिगरमा यहाँ हेर त, यो फिगरमा हेर, यसरी तिम्रो रोड गएको थियो हो कि हैन? यो रोडको यो T1 यहाँसम्म यो IP नट सम्म छ भन्ने त तिमीलाई थाहा छ नि, यो स्ट्रेट यहाँसम्म छ भन्ने त थाहा नि। हजुर हजुर। अनि यो जङ्सनमा बसिसकेपछि यो पनि स्ट्रेट लाइन यहाँसम्म हो भन्ने त थाहा छ। यहाँबाट फेरि घुमेको भने यहाँसम्म त थाहा छ नि त तिमीलाई, यहाँसम्म त तिमीले आफ्नो थ्योलाइटले देख्छौ नि त, यो पोइन्ट यो जङ्सनबाट यहाँसम्म हजुर देख्छौ। अनि तिमी यो पोइन्टमा बस्यौ, यो पोइन्ट यो जङ्सन सुरुको जङ्सन के IP1 इन्टरसेक्सन पोइन्टको सुरुको इन्टरसेक्सन पोइन्ट छ नि। हजुर। यो इन्टरसेक्सन पोइन्टमा बसिसकेपछि तिमीले त अब क्याल्कुलेसन त गरेका छौ, टेन्जेन्ट लेन्थ भनेको R × 10 डेल्टा/2 गरेर तिमीले टेन्जेन्ट लेन्थ निकालिसकेको छैनौ? हजुर हजुर।
अनि यो जङ्सनबाट IP1 तिर रेन्जिङ गरेर त्यो टेन्जेन्ट लेन्थ यता जति टेन्जेन्ट लेन्थ आछ त्यति आइसकेपछि T1 आयो कि आएन? आयो आयो। त्यसै गरी नै यतापट्टि पनि सेम ए डिरेक्सनमा पनि रेन्जिङ गरिसकेपछि त्यही टेन्जेन्ट लेन्थ यता आइसकेपछि T2 भन्ने पोइन्ट पनि आएन त? भयो आयो कि आएन भन त? बुझेन भने भने म फेरि भन्छु। ल भयो सर भयो। ठिक छ। अब यहाँ छौँ हामी। अब यसमा चाहिँ चेनेज अफ T1 भनेको कसरी निकाल्ने भन्ने कुरा थाहा भयो। यो सुरुको यहाँ एउटा चेनेज हुन्छ, यो टोटल डिस्टेन्स तिमीले नापेका हुन्छौ। यो टोटल डिस्टेन्स नापिसकेपछि यो चेनेज अफ यो I भन्ने पोइन्टको चेनेज आएको हुन्छ। I भन्ने पोइन्टको चेनेज आइसकेपछि यो टेन्जेन्ट लेन्थ भनेको IT1 भनेको चाहिँ टेन्जेन्ट लेन्थ हो। यो IT1 को लेन्थ घटाइसकेपछि यो T1 को चेनेज आउँछ कि आउँदैन भन त मलाई? अब आयो। अनि त्यसपछि T1 को चेनेज आइसकेपछि तिमीले त लेन्थ अफ द कर्भ त निकाल्न सक्छौ। पाइ आर डेल्टा बाइ 180 भन्ने फर्मुला अस्ति प्रुफ पनि गरेको त्यो थाहा छ। अब चेनेज अफ T1 आइसकेपछि यो T1 T2 को लेन्थ अफ कर्भ जोडिसकेपछि चेनेज अफ T2 आउँछ कि आउँदैन? आयो कि आएन भन है। कसले बुझेन भन मलाई। बुझेन सर बुझेन फेरि भन्नु। ल सुन। T1 चेनेज अफ T1 फेरि। सर आर हामीलाई दिएको हुन्छ कि अनि कसरी निकाल्ने हो त? आर भनेको एजम्सन डिजाइनरले एजम्सन गरेको हुन्छ तिमीले मेजर गरेर दिएको डेल्टाको आधारमा। बुझ्यौ? डेल्टा जस्तै 20 डिग्री नाप्दा आर कति राख्ने अथवा डेल्टा 25 डिग्री आउँदाखेरि आर कति राख्ने भन्ने कुरा चाहिँ डिजाइनरले डिजाइन गरेर दिएको हुन्छ तिमीलाई। आर तिम्रो गर्न पर्दैन। तिम्रो काम भनेको जस्ट लिनियर मेजरमेन्ट गर्ने। त्यसपछि के गर्ने हो त? के गर्ने त्यसपछि? स्ट्यान्डर्ड नै हुन्छ, यति एंगल हुँदाखेरि यति रेडियस राख्नुपर्छ भन्ने कुरा एकदम स्ट्यान्डर्ड हुन्छ। त्यो अलि पछि मैले भनिसकेँ। मैले पछि आउँछ न्युमेरिकल गर्दै जाँदाखेरि फाइनल हुँदा न्युमेरिकल अनि प्लस फिल्डमा काम गर्दाखेरि पनि तिमीले क्याम्पिङ गर्दा अनि त्यसपछि प्र्याक्टिकल गर्दा पनि म त्यो भन्छु के त्यो कुरामा नात्यौ न अहिले थाहा हुन्छ। भन्न खोजेको डिफ्लेक्सन एङ्गल थोरै आउँदा राख्नुपर्छ सर थाहा पाउँछौ के? के सोध्दै थियो भन त? त्यो पोइन्ट अफ इन्टरसेक्सन कसरी फाइन्ड आउट गर्ने हो? त्यो टेन्जेन्ट तानेर हो कि के हो? पोइन्ट अफ इन्टरसेक्सन भनेको त कसरी फाइन्ड आउट गर्ने हो भन्ने कुरा यो त तिम्रो अब यसलाई माथिबाट हेर न। टेरेन छ नि, टेरेन भनेको यो तिम्रो यहाँ यो रोड यसरी बनाउनु पर्ने थियो। रोड यसरी बनाउनु पर्ने थियो। अब यहाँबाट तिमीले रोडको यताको सेक्सनै देख्दैनौ के? रोडको यो दुईटा यतापट्टि जाँदा यो चुच्चो भाग हो के यो? बुझ्यौ मैले भनेको? भन्नु खोजेको यतापट्टिबाट यो T1 तिर हेर्दा जहाँसम्म तिमीले देख्छौ, जहाँसम्म तिमी भिरमा जान सक्छौ त्यो पोइन्ट, अनि T2 बाट जहाँसम्म तिमी भिरमा जान सक्छौ त्यो दुईटाको क्रस पोइन्ट भनेको इन्टरसेक्सन पोइन्ट हो के? अनि रोड त यसरी सिधा गरेर यसरी त आउन्न नि त। यहाँ त तिम्रो स्मुथली कर्भ इन्ट्रोड्युस गर्न पर्छ नि त्यो ओभरटर्न नहुनको लागि, भेहिकल ओभरटर्न नहुनको लागि, अनि त्यसपछि रोडमा ब्यालेन्स रहिरहनको लागि कर्भ इन्ट्रोड्युस गरेको हो नि त यो त। पहिला तिम्रो जमिन त यसरी छ नि अथवा तिम्रो पहाड त यसरी छ नि, यसरी भिर छ नि, यो त यसरी भिर छ नि। यहाँ पो तिमीले स्मुथली एउटा रोड डिजाइन गर्ने हो। पछि इन्टरसेक्सन पोइन्ट भनेको यो T1 बाट कहाँसम्म देखिन्छ, यो T2 बाट कहाँसम्म देखिन्छ, त्यो दुईटा पोइन्टको क्रस पोइन्ट भनेको चाहिँ इन्टरसेक्सन पोइन्ट हो के? बुझ्यो कि बुझेन? बुझेछु। होइन यस्तो हो, यो अहिले यही फिगरमै सबै चिज बुझ्न पर्छ भन्ने छैन। मैले भनिसकेँ प्र्याक्टिकल पनि गर्छौ त्यतिखेर पनि बुझ्छौ है। नात्यौ यो बुझिन्छ, नबुझ्ने भन्ने हुँदै हुँदैन। अब मतलब त्यहाँको एपेक्स डिस्टेन्स पुरै काटिन्छ हैन? के रे त्यो एपेक्स डिस्टेन्स हुन्छ नि त्यहाँको, त्यो चाहिँ पुरै काट्नु पर्छ हैन? त्यो रोड बनाउँदाखेरि हो यो काट्न पर्छ। त्यो फिल्डमा यतिको भाग यतिको सबै काट्न पर्छ। एपेक्स डिस्टेन्स मात्र हैन, यहाँदेखि यता यो रोडको त सेन्टर लाइन हो नि त। यो भनेको यो कर्भ त रोडको सेन्टर लाइन हो नि त। अब 5 मिटरको भयो 2.5 मिटर यतासम्म काट्न पर्यो के? त्यो त रोडको यो सेन्टर लाइन हो के? T1 C T2 भनेको चाहिँ रोडको सेन्टर लाइन हो के? बुझ्यौ नि? सर त्यो T1 मैले अझै बुझिन। चेनेज अफ T1 बुझिन कि भन्दा। यहाँ हेर यही फिगरमा हेर, चेनेज अफ T1 त्यो फिगर यो फिगर हेर। IP0 को चेनेज दिएको छ त्यहाँ। अहिले त्यहाँ भएको फिगर भनेको यति हो के? यो T1 डेल्टा र T2 मात्र देखाइएको छ के हैन भन त? यो त बुझ्यौ नि हैन त्यहाँ देखाइएको फिगर? हजुर त्यो चेनेज अफ PI भनेको चाहिँ यही यो इनिशियल दिएको हो हामीलाई दिएको? के रे चेनेज अफ पर्ख
यो फिगर हैन सर सुन्नु त पर्ख भन त त्यो पछिको फिगर देखाउनु त यसपछिको त्यो के त्यो प्रकाशले रिसेन्टली अहिले पढिरहेको के दुईटा फिगर आयो नि हैन अहिले दुईटै आयो एउटा दुईटै आएको छैन नि एकै ठाउँमा आयो ल आयो सुन सर आयो अब मैले भन्छु त्यसपछि पनि बुझेन नि मलाई भन यो T1 भनेको यो T1 हो अनि यहाँ मैले लेख्न बिर्सेँ भनेको कापीमा यो पोइन्ट भनेको आई पोइन्ट हो के बुझ्यौ नि यो पोइन्ट भनेको आई पोइन्ट हो यो डेल्टा भनेको यहाँ दिएको छ यो डेल्टा नै हो अब यो आइपी नट देखि तिमीले फिल्डमा यो आई सम्म के यो यहाँदेखि आइपी नट देखि यो आई सम्म तिमीले फिल्डमा मेजर गर्न सक्छौ कि सक्दैन एउटै लाइनमा लेन्थ सकिन्छ अनि आइपी नट को चेन्ज तिमीलाई मैले 0+000 दिएको छु अथवा जति पनि दिन सक्छु फिल्डमा 1 किलोमिटर पनि दिन सक्छु 2 किलोमिटर पनि दिन सक्छु यो आइपी नट को चेन्जमा तिमीले फिल्डमा नापेको लिनियर मेजरमेन्ट जोडिसकेपछि यो आइपी1 भनेको इन्टरसेक्सन पोइन्ट आई को चेन्ज आउँछ कि आउँदैन आउँछ सर लिनियर डिस्टेन्स जोडेपछि क्वेशन कसले सोधेको भन नि तिमीले आउँछ कि आउँदैन भन त आएछ त्यो फिगरमा राइट साइडको फिगरमा हजुरले त्यो पीआई भन्ने पोइन्टै राख्नु रहेछ के त्यही भएर म कताबाट आयो पीआई हैन झुकेको झुक्यो लेफ्ट ह्यान्ड साइडको फिगरमा यो राइट साइडको राइट साइडको राइट भनेको त आई मैले लेखेको छु पीआई भनेको पोइन्ट अफ इन्टरसेक्सन हो के त्यही भएर आई लाई चाहिँ पोइन्ट अफ इन्टरसेक्सनलाई आईले देखाएको के त्यो त यहाँ पी थपेन ल ठिकै छ तिमीले भनेको ठिकै भयो ल बुझ्यौ नि हैन अहिले त फेरि भन्छु अरे सबैले सुन यो आइपी नट देखि यो फिगरको जंक्सन पोइन्ट भनेको यो पोइन्ट आई हो यताको फिगरको आई हो यो आई सम्मको डिस्टेन्स जोडिसके यो आइपी नटमा यो लिनियर डिस्टेन्स जोडिसकेपछि यो आई भन्नेको चेन्ज आयो यो जंक्सन पोइन्टको चेन्ज आयो त्यसपछि तिमीले जुन फर्मुलाबाट r10 डेल्टा बाइ 2 निकालेका छौ त्यो त्यति घटाइदिसकेपछि यहाँसम्मको चेन्ज आइसकेको छ हेर यो जंक्सन पोइन्ट सम्मको यो जंक्सन पोइन्टको चेन्जमा त्यति टेन्जेन्ट लेन्थ घटाइदिसकेपछि T1 को टेन्जेन्ट लेन्थ आउँछ अनि त्यो T1 को टेन्जेन्ट लेन्थ आइसकेपछि यो T1 T2 भनेको लेन्थ अफ द कर्व तिमीले फर्मुलाबाट निकालेका छौ त्यो लेन्थ अफ द कर्व जोडिसकेपछि T2 को चेन्ज पनि आउने भयो के बुझ्यो कि बुझेन अब भन त मलाई बुझ्यो सर फेरि भन सुनिल बुझियो बुझिसकेको छु विक्रम बुझियो सर अनि सर भनेपछि त्यो डेल्टा सबैभन्दा पहिले पत्ता लगाउनु पर्यो हैन डेल्टा तिम्रो काम भनेको तिमी सर्वेयर भइसकेपछि फिल्डमा तिम्रो भनेको काम भनेको यो आइपी1 देखि यो इन्टरसेक्सन पोइन्ट सम्मको प्रत्येकको लिनियर डिस्टेन्स पत्ता लगाउने त्यसपछि डेल्टा मेजरमेन्ट गर्ने तिम्रो काम भनेको त्यति हो अरु सबै आफै क्याल्कुलेसन हुन्छ के बुझ्यौ नि बुझ्यौ हैन मैले भन्न खोजेको त्यो टेन्जेन्ट लेन्थ निकाल्नको लागि त डेल्टा पहिले निकाल्नु पर्छ भनेको के दिए हुन्छ त्यो डेल्टा पहिला सर्वे गरिसकेपछि डिजाइन गर्ने यो डेल्टा यो अरूहरु निकालेको यो टेन्जेन्ट लेन्थ निकालेको पछिको काम हो तिमीले फिल्डमा सर्वे गर्न जाँदाखेरि नै तिमीले त्यो टेन्जेन्ट लेन्थहरु छोड अलि त्यो टेन्जेन्ट लेन्थहरु के निकाल्न पर्यो तिमीले जस्ट फिगरमा के गर्न पर्यो त इन्टरसेक्सन पोइन्टमा बसेर डिफ्लेक्सन एंगल मेजरमेन्ट गर्न पर्यो अनि त्यसपछि यो स्ट्रेट पोर्सन भनेको यो T1 जहाँदेखि आएर यहाँ आइसम्म आएको छ यिनीहरुको लेन्थ तिमीले निकाल्न पर्यो तिम्रो काम भनेको यति हो के बुझ्यौ नि अनि त्यो डेल्टा चाहिँ सिधै मेजर कसरी गर्ने त सर लेन्थै नभइकिन लेन्थ किन चाहिन्छ र डेल्टा नाप्न पहिले चाहिँदैन नि त पोइन्ट अफ इन्टरसेक्सन पत्ता लगाउनु पर्छ नि त पहिले त पहिला पोइन्ट अफ इन्टरसेक्सन भनेको मैले भनिसके हेर तिमी एउटा पारमा बस जस्तै एउटा घुम्तीको रोडमा बस घुम्तीको रोडमा बसिसकेपछि पहिला घुम्तीको सुरुतिर बस घुम्तीको सुरुबाट तिमीले त्यो रोडको छेउसम्म कहाँसम्म देख्छौ त्यो पोइन्टलाई मार्क गर त्यहाँ एउटा लाइन अफ रेन्जिङ हुन्छ त्यो पोइन्टलाई उतापट्टिको भाग भन्न खोजेको त्यो घुम्तीको इन्डिङतिरबाट पनि देखिन पर्यो हो त्यो दुईटै घुम्तीको स्टार्टिङ पोइन्टबाट पनि देखिने अनि घुम्तीको इन्डिङतिरको पोइन्टबाट पनि देखिने पोइन्ट भनेको चाहिँ इन्टरसेक्सन पोइन्ट हो के बुझ्यौ नि बोला न बोला सर बुझियो सर डिस्टर्ब आ गयो त
ल यो कुरा बुझ्यौ न त्योै बुझिन्छ एकैचोटि बुझिँदैन किनकि धेरै टर्महरु छ यहाँ धेरै एकैचोटि बुझिँदैन न्यूमेरिकल गर्दै जाँदा बिस्तारै बुझिन्छ न्यूमेरिकल क्लासमै बुझ्छु मैले भनिसके त्यसपछि फिल्डमा प्र्याक्टिकल गर्दा सबै डिटेल आउट हुन्छ आतिन पर्दैन केही पनि मैले बुझेन छोडियो भन्ने कुरा छैन मैले पढाइसकेपछि एकचोटि हेर यो किनकि दुई तीन चोटि नै रिपिट हुन्छ यी कुराहरु किनकि एंगुलर मेजरमेन्टमा पनि यिनै कुराहरु रिपिट हुने हो त्यही हुनाले बुझेन भनेर चेनेजमा झुकिए कि म इन्टरसेक्सन पोइन्टमा झुके कि भन्ने कुरा चाहिँ नझुक्यौ अब मैले नेक्स्ट फिगरमा चाहिँ तिमीलाई त्यस्तो इन्टरसेक्सन पोइन्ट छुटाउन गाह्रो भयो भने चाहिँ 3D देखाउन अलिकति मिल्दैन नत्र मैले 3D पनि देखाउँथे किनकि सपोर्ट गर्दो रहेछ कि बिहान अटोक्याड पनि सपोर्ट गरिरहेको छैन फोर्थ इयरलाई यो मैले चाहिँ तिमीलाई 3D अथवा एउटा इमेज क्याप्चर गरेर पनि त्यो इन्टरसेक्सन पोइन्ट कहाँ राख्ने भन्ने कुरा त्यो पनि देखाउँला आतिन पर्दैन मैले एकदम राम्रोसँग बुझाउँछु ढुक्क बस्छ त्यो कुरा अब यो भिडियो चल्दो देखाउँछ होला नि 3D पनि हजुर भिडियो चल्ने रहेछ देखाउँछ होला नि 3D पनि चल्छ नचल्ने हैन तर अलिकति सपोर्ट गर्दो रहेछ कि बिहान पनि त्यो अटोक्याडै सब राम्रोसँग सपोर्ट गरेको थिएँ ठिकै छ मैले एकचोटि फेरि ट्राई गर्छु अर्कोचोटि नेक्स्ट क्लासमा त्यो एंगुलर मेजरमेन्टमा देखायो भने सपोर्ट गर्यो भने हेरौँला त्यो पनि ठुलो कुरा भएन कहाँ इन्टरसेक्सन पोइन्ट राख्ने भन्ने कुरा त्यसपछि सबै कुरा त्यसरी 3D मा देखाउन मिल्दैन त्यसरी नै गरौँला है त ल अब यहाँ चाहिँ तिमीले चेन एज अफ T2 निकाल्न पनि सक्यौ यो कुरा तिमीलाई समस्या भएन लेन्थ अफ द कर्व पनि निकाल्न सक्यौ यो कुरा पनि समस्या भएन लेन्थ अफ द लङ कर्व पनि निकाल्न सक्यौ यो कुरा पनि समस्या भएन अब यो मिड अर्डिनेट भनेको यो ओ नट भनेको नि निकाल्न सक्यौ यसरी यो फर्मुलाबाट अस्ति हामीले प्रुभ गरेको r1 - cos delta/2 गरे पनि हुन्छ नत्र भए अघि भर्खर अगाडिको फिगरमा जसरी अफसेट फ्रम द लङ कर्वमा डिस्क्राइब गरेका छौं त्यसरी निकाले पनि भयो यो फिगरमा त्यो पनि समस्या भएन अब तिमीलाई सबै पोइन्टहरु आए T1 पनि आयो T2 पनि आयो m पनि आयो सबै पोइन्ट आइसकेपछि अब तिम्रो काम भनेको फिल्डमा यो फिगरलाई अथवा फिल्डमा यो कर्वलाई के गर्ने हो त लेआउट गर्ने हो मैले भनिसके कि फिल्डमा लेआउट गर्नको लागि यो पोइन्टलाई हामीले डाइरेक्ट रेडियस बराबरको रोपले अथवा त्योले सर्कल बनाउन सम्भव छैन त्यसको लागि के गर्छौं त भन्दा यो कर्वका हामीले 20-25 वटा पोइन्ट 8-10 वटा 10-12 वटा कर्व अनुसार है कतिवटा पोइन्ट निकालियो त्यो 10-15 वटा कर्वका पोइन्टहरु निकाल्छौं अनि त्यो पोइन्टलाई के गर्छौं त हामीले स्मुथली जोडेर एउटा कर्व बनाउँछौं यो भनेको 6 नम्बर पोइन्टले पनि त्यही हो पहिला यो कर्वको m देखि लेफ्ट ह्यान्ड साइडको अथवा राइट ह्यान्ड साइडको कर्वलाई सेट आउट गर्छौं अनि त्यही प्रोसेसले के गरिन्छ त हामीले फेरि अर्कोतिरको साइडलाई अथवा हाफ ह्यान्ड साइडलाई चाहिँ फेरि के गरिन्छ त लेआउट गरिन्छ अब एउटा मैले न्यूमेरिकल गरेको छु त्यो न्यूमेरिकलमा पनि तिमीले हेरिसकेपछि अझै क्लियर हुन्छ यहाँ हेर यो पोइन्टले यो फिगर हेर यो क्वेशन हेर त पहिला two triangle AB and PC intersect at a point B at 150.5 meter chain edge. Calculate all the necessary data for setting out a circular curve of 100 meter radius and a deflection angle 30 degree by the method of offset from the length curve. यो भनेको तिमीलाई फिगरमा यो जुन क्वेशनमा दिएको छ नि यो क्वेशनमा दिनु भनेको तिमीले सर्वे गर्दा यति डाटा तिमीले आफैले लिएका हुन्छौ के यो रेडियस उले जसले डिजाइन गरे उले एजुम्सन गरेको छ अनि यो चेनेज भनेको तिमीले मैले भनिसके फिल्डमा आफैले मेजर गर्छौ डिफ्लेक्सन एंगल पनि मेजर गर्छौ अनि तिमी जियोमेट्री इन्जिनियर अथवा एउटा सर्वेयर भइसकेपछि अर्को सिभिल इन्जिनियरले तिमीले नापेको डिफ्लेक्सन एंगलको आधारमा के गर्छ त रेडियस एजुम्सन गरेर रेडियस दिन्छ अनि त्यसपछि के गरिन्छ त कर्वका सबै टर्महरु कर्वका सबै पार्टहरु कर्वमा के पर्छन् ती सबै पोइन्टहरु निकाल्ने काम प्लस त्यसलाई कसरी लेआउट गर्ने भन्ने कुराहरु पनि हामीले गर्ने हो अब यहाँ हेर यो फिगर यहाँ हेर यो फिगरले दिएको फिगर यस्तो छ योलाई चाहिँ यो के भन्छ अरे कम्प्रेस गर्दा चाहिँ अलि अर्कै देखिएको छ हेर है सानोमा देखिएको सर क्वेशनै देखाएन के भयो अरे कसैकोमा देखाए यहाँ र देखाइरहेछ सर त्यो लोड हुँदै होला सर च्याट बक्समा राख्दिनु नि सो गरे राख्दिउ त सुनिल यो अब यो के भन्ने अब अनलाइन पढाइ र यो न्यूमेरिकल अनलाइनमा पढाउनु त बहुतै गाह्रो हुने कुरा रहेछ अब रहेछ भन्ने पनि पर्यो पहिले अनलाइन पढाइएको थिएन अब ठिकै छ खुल्ने कुरा छ नत्र भए क्लासमा नि पढाउन फेरि सर रिपिट गरौँला आतिन परेन बुझ्ने प्रयास गर आफूले पनि पढ्नु सर अब खोल्ने ठुलो माहौल मिलाउनु पर्यो के सर मैले मिलाएर हुने भए त मैले खोलाइसक्दै मलाई कम त गाह्रो भयो यहाँ यसरी पढाउनको लागि न्यूमेरिकल तिमीलाई न्यूमेरिकल यसरी शब्द बोलेर पढाउन कम त गाह्रो छ होला सोच त तिमीलाई बुझ्नु हजुरको सब्जेक्ट भने यस्तै छ हैन सर सबैमा फोर्थ इयरमा त्यही छ त्यही भएर अहिले फोर्थ इयरमा चाहिँ मैले त्यो न्यूमेरिकल पार्टहरु डेरिभेसन पार्ट भन्दा पहिला थ्योरी पार्टहरु मात्र पढाएको छु तिमीहरुकोमा फेरि न्यूमेरिकल पार्ट नै धेरै हुनाले चाहिँ त्यही भएर अब सिरियली गएको कारण त्यो हो के सर हामीलाई जन कति गाह्रो भयो होला सोच्नु न सर गाह्रो भयो तनी मैले तिमीलाई सजिलो छ त भनेको छैन तर
नोट बनाउनुदेखि लिएर यो हरेक कुरा, किनकि बुझाउन पनि बोर्डमा भयो, व्हाइट बोर्डमा भएको सट्टै एउटा फिगर बनाउने बित्तिकै सट्ट बुझ्थ्यौ तिमीहरूले हैन। अगाडि हुनु र यसरी पढाउनुमा चाहिँ धेरै फरक पर्दो रहेछ। ठिकै छ, अब समस्या परिसकेपछि त्यसलाई समाधान गर्न पर्यो हामी जतिको मान्छे भइसकेपछि। त्यही भएर अब यसैमा बुझ्ने प्रयास गर्न पर्यो, बुझेन भने सोध्ने, अब कसरी हुन्छ त्यसलाई सल्भ गर्दै जाने। यो समस्या परिसकेपछि अब समस्याबाट भाग्न भएन। हेर यस्तै रहेछ। ल आयो नि, अहिले त सेयर भएको नि हैन? सेयर भएको सर, यता पनि हाल्दैछु, लोड हुँदैछ। ल यो नेटको पनि समस्या छ त नि। अब यो प्राधिकरण र अब भन्न त नहुने, प्राधिकरण र नेपाल टेलिकम मिलेर ठ्याक्क क्लास लिन्छ भन्दा 5 मिनेटपछि लाइन जान्छ, अनि डाटा लिइसकेपछि आउँछ लाइन, त्यसको औचित्य नहुने। ल हेर है त, अब यो फिगरमा यो एबी भनेको बीसी मैले भनिसकेँ। यो एबी भनेको यो यहाँबाट उता चाहिँ अर्कोतिर डिरेक्सन चेन्ज भएको छ के रोडको, त्यति बुझ तिमीले। अब फिल्डमा यो जङ्सन, यो इन्टरसेक्सन पोइन्ट ए चाहिँ अर्को इन्टरसेक्सन पोइन्ट हो, यहाँ बी पनि इन्टरसेक्सन पोइन्ट छ, सी पनि इन्टरसेक्सन पोइन्ट हो। भन्न खोजेको मतलब यहाँबाट तिम्रो के छ त, रोडले डिरेक्सन चेन्ज गरेको छ। यो एमा पनि आइपुग्दा डिरेक्सन चेन्ज भएको छ कि एउटा यो बिचमा एउटा कर्भ राखिएको हो। यो कुरामा कन्फ्युजन नभऊ। अब तिम्रो फिल्डमा तिमीले गर्ने भनेको काम भनेको ए देखि बी सम्मको लिनियर डिस्टेन्स मेजरमेन्ट गर्न त सक्छौ तिमीले, यसमा कन्फ्युजन त छैन तिमीलाई। अनि बी पोइन्ट भनेको इन्टरसेक्सन पोइन्ट कसरी पत्ता लगाउने मैले भने, अब बी पोइन्टमा बसेर डिफ्लेक्सन एङ्गल पनि नाप्न सक्छौ के, यसमा पनि तिमीलाई समस्या छैन है। अब यो दुईटा नापिसकेपछि, यो दुईटा डाटा दिइसकेपछि तिमीले नापेको डिफ्लेक्सन एङ्गलको आधारमा डिजाइनरले के भने मैले रेडिएसन एजुम्सन गरेर यो अरु क्याल्कुलेसन पार्ट गर्छ भन्ने कुरा मैले भने। तिम्रो यो क्याल्कुलेसन पार्ट हैन, अब यो के भन्ने सब्जेक्टमा सिलेबसमा भइसकेपछि गर्न पर्यो। तिमीले आफूले फिल्डमा गर्ने भनेको पार्ट के हो त भन्दा, सुरुमा यो ए देखि बी, बी देखि सी, यस्तै गर्दै सी देखि डी, डी देखि ई गर्दै तिमीले लिनियर डिस्टेन्स मेजर गर्छौ, अनि प्रत्येक जङ्सन पोइन्टमा बसेर डिफ्लेक्सन एङ्गल नापेर दिन्छौ। अनि त्यो डिजाइनरले डिजाइन गरेर दिन्छ, अनि त्यो डिजाइनरले दिएका टर्महरूलाई के गर्छ तिमीले फिल्डमा त्यही क्याल्कुलेसन हेरेर चाहिँ तिमीले के गर्छौ त लेआउट गर्ने काम हो के। यो सिलेबसमा हुनाले चाहिँ अब पढ्न पर्ने हुनाले चाहिँ हामीले के गर्यौँ, न्युमेरिकल पार्ट पनि पढ्यौँ है त। ल ठिकै छ। अब यो फिगर अथवा यो क्वेसनले भनेको फिगर यो हेर, ए देखि बी, बी देखि सी, अनि त्यहाँ बी भन्ने पोइन्टमा इन्टरसेक्ट भएको छ अरे, अनि बी भन्ने पोइन्ट 0 + 150.5 दिएको छ। भन्नुको मतलब यो ए भन्ने पोइन्ट भनेको बोयज होस्टेल स्टार्टिङ पोइन्ट भयो, तिम्रो रोड स्टार्ट भयो। यो एबाट रोड स्टार्ट भएर बीतिर जाँदै थियो। अब यहाँबाट अगाडि खोला छ, यहाँबाट अगाडि जान सकेन। अब यहाँबाट यतातिर पहाड छ के, यहाँबाट पहाड यस्तो थियो पहाड, अब यो पहाड चाहिँ यता आयो, यो हिल चाहिँ यता घुम्यो के, अनि सी भन्ने पोइन्ट पर अर्कोतिर घुमेको हुन्छ के हो। ए भन्ने पोइन्टबाट रोड सुरु भयो, यसरी बाटो गाडी जाँदै थियो। अब यहाँबाट अगाडि त के छ, भिड छ। अब डाइरेक्ट यसरी गएपछि यसरी ट्रेङ्गलमा त गाडी घुम्दैन, त्यो तिमीलाई थाहा छ। घुम्ला त्यो 0 को स्पिडमा घुम्ला, सर ब्याक गरी घुम्ला। तर एउटा डिजाइन स्पिडमा त तिम्रो 30 किलोमिटर 40 किलोमिटर पर आवर त यो रोडमा घुम्न सक्दैन। अब यतापट्टि डिरेक्सन चेन्ज भएको छ हो, यो डिरेक्सन चेन्ज भएको ठाउँमा भ्याकिललाई स्मुथली मुभ गर्नको लागि, प्यासेन्जरलाई कम्फोर्ट सहित भ्याकिललाई मुभमेन्ट गर्नको लागि, अथवा डिजाइन स्पिडलाई चाहिँ मेन्टेन गर्न मिल्ने तरिकाले के गरेको हुन्छ त, यहाँ कर्भ इन्ट्रोड्युस गरिएको हो। यो कुरा बुझ्यौ। यो विभिन्न अगाडि चाहिँ के छ, एउटा खोला छ भन्ने कुरा बुझ्यौ। यहाँ अगाडि गएन, यो पहाड यतातिर फर्केको छ, अथवा डिरेक्सन रोडको चेन्ज गर्न पर्ने छ। त्यो डिरेक्सन चेन्ज भनेको चाहिँ त्यो रोडको अथवा त्यो भ्याकिलको चाहिँ डिजाइन स्पिडलाई मेन्टेन गर्नको लागि, प्यासेन्जरलाई कम्फोर्टली मुभ गर्नको लागि, अनि त्यसपछि चाहिँ के त सेफ्टीका साथ भ्याकिललाई मुभमेन्ट गर्नको लागि एउटा के गरिएको छ, यो दुईटा स्ट्रेट पोर्सनलाई जोड्न मिल्ने तरिकाले कर्भ इन्ट्रोड्युस गरिएको छ। यो कर्भ इन्ट्रोड्युस जति भयो, यहाँ र उताको पहाडको भाग फालिएको छ। यहाँ र भित्र जति पहाड अथवा जति हिल फाल्न पर्ने यो डिजाइनले मागेअनुसारको त्यो हिल फालिसकेपछि यहाँ के हुन्छ त, एउटा कर्भ बनेको हुन्छ। अब तिमीले आफैले सम्झ, गाउँघरतिर जाने बाटो अथवा घरतिर जाने बाटो, किनकि बिना कर्भका त रोड छैनन् हो, त्यहाँ कर्भ कसरी बनेको छ भन्ने कुरा ठ्याक्कै सम्झ। अब बुझ्यो होला के रहेछ भन्ने कुरा। अब यति गरिसकेपछि तिमीलाई ए देखि बी सम्मको तिमीले के गरेका थियौ, लिनियर डिस्टेन्स मेजरमेन्ट गरेका थियौ। ए को चेन्ज 0 + 000 थियो भने यो ए देखि बी सम्मको डिस्टेन्स 150.5 मिटर थियो भनेपछि यसको चेन्जमा 150.5 मिटर जोडिसकेपछि बी को चेन्ज आउँछ। यसमा कन्फ्युजन त छैन नि तिमीहरूलाई। अब भनेको यसको बी पोइन्ट भनेको इन्टरसेक्सन पोइन्टको चेन्ज भनेको 0 + 150.5 भयो। यो पछाडिको मिटर दिएको हुन्छ, अगाडि किलोमिटर दिएको हुन्छ। यो कुरामा तिमीले त बुझ्यौ।
अब तिमीलाई त तर के चाहिएको छ त, यो त रोड होइन नि त तिम्रो अहिले त, यो रोड त होइन, यो त किनकि कटिङ गरेर फाल्ने, तिम्रो त रोड यहाँबाट घुमेको छ, तिम्रो रोडको सेन्टर लाइन हो यो मैले देखाएको, यो सेन्टर लाइन भनेपछि त रोड यहाँबाट घुमेको छ नि त, तिमीलाई त रोडको चेन्ज चाहिएको छ। यहाँ T1बाट यता त रोडै होइन, किनकि रोड त T1बाट यता घुमेको छ भनेपछि त अब तिमीलाई T1 को चेन्ज चाहियो नि। यो कुरा त तिमीलाई बुझिसक्यो होला फिगरबाट। अब T1 को चेन्ज निकाल्नको लागि हामीलाई के थाहा छ त, फर्मुलाबाट हामीले B देखि T1 सम्मको डिस्टेन्स निकाल्न सक्छौं। भनेको मतलब जुन भनेको के हो त, टेन्जेन्ट लेन्थ हो। यो कर्वमा यो टेन्जेन्ट भएको छ, त्यही भएर T1 देखि B सम्मको भनेको के हो त, टेन्जेन्ट लेन्थ हो। त्यो कसरी निकालिन्छ त भन्दा r10 डेल्टा/2, त्यो फर्मुला त तिमीले प्रुभ गरिसकेका छौ, अस्तिको फिगरमा हामीले प्रुभ गरिसकेका छौं। अब त्यो T1B भनेको टेन्जेन्ट लेन्थ भनेको कति आयो त, 26.79 मिटर आयो है। अब यो B देखि T1 सम्मको लेन्थ भनेको 26.79 मिटर आयो। B को चेन्ज दिएको छ, यो B को चेन्जमा यति B T1 को लेन्थ घटाइसकेपछि T1 को चेन्ज आउँछ कि आउँदैन, आयो नि त। यहाँ त्यही गरेको छ हेर, टेन्जेन्ट लेन्थ भनेको r10 डेल्टा/2 गरेर चाहिँ 26.79 मिटर निकालेको छ। अब चेन्ज अफ T1 को चेन्ज भनेको, चेन्ज अफ B भनेको चाहिँ 150.50 मिटर छ, त्यसमा टेन्जेन्ट लेन्थ घटाइसकेपछि T1 को चेन्ज आउने रहेछ, आयो। यो कुरामा तिमीले अब बुझ्यौ होला सायद, बुझेन भने अझै पनि 4-5 वटा न्युमेरिकल गरिन्छ है, नात्यौ। अलिकति त बुझ्यौ, मलाई अपेक्षा छ बुझ्नै पर्छ यति भनेपछि। अब हेर T1 को चेन्ज आयो। अब T1 को चेन्ज आइसक्यो, हामी त रोड भनेको यो सेन्टर एलाइनमेन्ट हो, यो सेतो डट डट हो के, रोडको सेतो डट डट सम्झ, यो A T1 T2 C भनेको। अब T1 को चेन्ज आइसकेपछि यो लेन्थ अफ द कर्व भनेको यति T1 T2 जति लेन्थ छ, त्यो लेन्थ अफ द कर्व जोडिसकेपछि T2 को पनि त चेन्ज आउँछ होला नि त। भनिसकेपछि लेन्थ अफ द कर्व निकाल्ने फर्मुला त अस्ति प्रुभ गरेको जुन पाई r डेल्टा/180। अब पाई थाहा छ तिमीलाई, आर भनेको एजम्सन गर्ने मैले भनिसके, क्वेसनमा दिएको पनि छ अहिलेलाई, डेल्टा भनेको तिमीले फिल्डमा मेजर गरेका हुन्छौ। त्यसरी लेन्थ निकालिसकेपछि T1 को चेन्जमा भनेको, T1 को चेन्ज भनेको 123.71 आएको छ, त्यसमा लेन्थ अफ द कर्व भनेको 52.36 निकालेको छ फर्मुलाले। त्यो जोडिसकेपछि त T2 को पनि त चेन्ज आयो नि, आयो कि आएन भन त मलाई, आयो। यसरी T2 को पनि निकाल्न तिमीलाई के भयो त, समस्या भएन। अब त्यसपछि निकाल्ने भनेको लेन्थ अफ द लङ कर्व भनेको T1 र T2 लाई स्ट्रेट अथवा स्टार्टिङ अफ द बिगिनिङ अफ द कर्व र इन्ड अफ द कर्व स्ट्रेट लाइनले जोडेको छ, त्यसैलाई के भनिन्छ, सबैभन्दा लङ्गेस्ट कर्व त्यही हुन्छ। सर्कलमा थाहा होला कर्व भनेको के हो, त्यो भनेको लङ्गेस्ट कर्व भनेको निकाल्ने फर्मुला हामीलाई थाहा छ 2r sin डेल्टा/2। यसरी लेन्थ अफ द लङ्गेस्ट कर्व पनि निकाल्यो। अब यो पोइन्ट भनेको अहिलेको फिगरमा m भनेको यो पोइन्ट भनेको त तिम्रो मिड पोइन्ट हो। यो T1 T2 को मिड पोइन्ट भनेको यो हो, B लाई एक्सटेन्सन गरे है, O सम्म एक्सटेन्सन गर्दा जहाँ कटेको छ लङ्गेस्ट कर्व, त्यो भनेको के हो त, मिड पोइन्ट हो। अब त्यो मिड पोइन्ट भनेको के हुन्छ त भन्दा, यो T1 T2 भनेको 51.76 आछ, डिभाइड बाइ 2 भनेको यो पोइन्टबाट यो x भन्ने पोइन्ट जहाँ मैले देखाएको छु, यहाँ O लेखेको छ, यो O भन्ने पोइन्ट हो, यहाँ M है, यो सरी T1 T2 को सेन्टर पोइन्ट M, यो M भन्ने पोइन्टबाट T1 सम्मको डिस्टेन्स भनेको 25.88, अनि यहाँ M भन्ने पोइन्टबाट T2 सम्मको पोइन्ट डिस्टेन्स भनेको कति हो त, 25.88 गरेर टोटल लेन्थ अफ द लङ्गेस्ट कर्व भनेको कति हो त, 51.76 हो। यो कुरामा तिमीहरूलाई कन्फ्युजन छैन। अनि त्यसपछि मिड अर्डिनेट भनेको तिमीलाई थाहा छ, फर्मुला प्रुभ गरेको, मिड अर्डिनेट भनेको यो डिस्टेन्स चाहिँ मैले देखाएको छु हेर फिगरमा, यति डिस्टेन्स, यो भनेको r ब्राकेटमा 1 माइनस कस डेल्टा/2 गरेर कति आएको छ, 3.4 मिटर आएको छ। अब हाम्रो काम भनेको के हो भन्दा, यो सेन्टर पोइन्टबाट T1 सम्मको कर्व छ, जुन यो T1 भन्ने सम्मको कर्व छ, अनि सेन्टर पोइन्टबाट T2 सम्मको जुन कर्व छ, पहिला आधा कर्व यता लेफ्ट ह्यान्ड साइडको कर्वलाई हामीले के गर्छौँ, फिल्डमा लेआउट गर्छौँ, अनि बाँकी रहेको पोइन्टलाई फेरि के गर्छौँ त, आधा रहेको बाँकीलाई फेरि सेम त्यही प्रोसेसले के गर्छौँ त, फेरि लेआउट गर्छौँ। यो कुरामा तिमीहरूलाई कन्फ्युजन छैन है त। अब हेर, अब अहिलेको फर्मुलामा हेर तिमीहरूले, अब यो तिमीहरूको काम भनेको यहाँ हेर, यो फर्मुलालाई ठ्याक्कै यहाँ O नट कसरी निकालेको छ, यो फर्मुलाबाट, अनि त्यसपछि यो फर्मुलामा यो के रे मैले दिएको फर्मुला मिड अर्डिनेट भनेको r 1 माइनस कस डेल्टा/2 को फर्मुलामा कसरी आएको छ भन्ने कुरा, यो दुईटै फर्मुलाबाट आएको भ्यालु त एउटै हुन पर्यो। यहाँ 3.4 3.41 एउटै हो, यो किनकि कसलाई यहाँ कसको 15 डिग्रीको चाहिँ मैले राउन्ड अफ नगरेर हो। यो मिड अर्डिनेटबाट आएको र तिमीले अघि प्रुभ गरेको फर्मुलाबाट त एउटै आउनु पर्यो नि, पर्यो कि परेन, पर्यो नि हो यो कुरा है त। अब त्यसपछि हेर,
ल हेर है त अघिको फर्मुलामा यो अघिको फर्मुला भनेको मैले यो जुन के अरे यो फर्मुला के यहाँ हेर यो पिपी प्राइम भनेको ओएक्स हो नि ओएक्स भनेको के थियो त रुट अन्डर आर स्क्वायर माइनस एक्स स्क्वायर माइनस आर माइनस ओ नट थियो कि थिएन यो फर्मुला यति सम्झ भनेको थिएँ नि मैले यहाँ हेर पिपी नट भनेको ओएक्स है ओएक्स भनेको के थियो रुट अन्डर आर स्क्वायर माइनस एक्स स्क्वायर माइनस आर माइनस ओ नट भनेको मिड अर्डिनेट तिमीलाई समस्या छैन आर भनेको रेडियस समस्या छैन एक्स भनेको तिमी सेन्टर लाइन यमबाट कति टाढा गएका छौ भन्ने कुरा हो के त्यसरी के गरिन्छ त भन्दा अब हामीले यहाँ हेर अब यो सेन्टर पोइन्टबाट ओएक्स भनेको हामी यतापट्टि आउने लेफ्ट ह्यान्ड साइडमा जाने यो अब सुरुको हाम्रो फर्मुला के छ त रुट अन्डर आर स्क्वायर माइनस एक्स स्क्वायर माइनस आर माइनस ओ नट छ यो त फर्मुला अघि प्रुभ गरेको छ अथवा तिमीले त्यो फिगरबाट पनि थाहा पाइसकेका छौ अब हामीले के निकाल्ने भन्दा यो सेन्टर पोइन्ट भन्ने यम भन्ने पोइन्टबाट लेफ्ट ह्यान्ड साइड 5 मिटर जाँदाखेरि एक्स भनेको त त्यही हो नि हेर 5 मिटर जाँदा कति हुन्छ भन्ने कुरा निकाल्ने हो के भन्न खोजेको मतलब आर भनेको 100 को स्क्वायर भयो माइनस 5 को स्क्वायर भयो माइनस आर भनेको 100 ओ नट भनेको मिड अर्डिनेट निकालेका छौँ जुन भनेको 3.41 गर्दै 3.28 यसले भनेको के हो भन्दा सेन्टरबाट तिमी त्यो लङ्कडमा 5 मिटर लेफ्ट ह्यान्ड साइडमा गयो भने त्यसको 5 मिटरमा माथि 3.28 मा चाहिँ त्यो कर्वको के हुन्छ त कर्वको एउटा पोइन्ट छ भनेको के यो कुरा बुझ्यौ है तिमीले अब भन्न खोजेको सेन्टर पोइन्टबाट तिमी लेफ्ट ह्यान्ड साइडमा 5 मिटर जाँदा त्यसको भर्टिकल्ली परपेन्डिकुलर 3.28 माथि भन्दाखेरि अब त्यो फिल्डमा भन्दाखेरि माथि भन्न परेन अगाडिपट्टि भन्न पर्यो 5 मिटर लेफ्ट ह्यान्ड साइडमा जाँदा 3.28 माथि चाहिँ कर्वको एउटा पोइन्ट पर्दो रहेछ त्यसै गरी 10 मिटर जाँदाखेरि यही पोइन्टमा यो एक्स डिस्टेन्स 10 मिटर जाँदाखेरि 2.191 मिटर माथि जान पर्दो रहेछ गर्दै 15 मिटर जाँदै 25.88 भनेको त T1 सम्मको डिस्टेन्स हो नि यो त कर्वको स्टार्टिङ पोइन्ट हो भनेपछि यहाँ 0 आउन पर्यो कि परेन मलाई भन त 0 आउन पर्यो नि T1 मा त हो 25.88 मिटर तिमी लेफ्ट ह्यान्ड साइडमा जाँदा तिम्रो कर्वको स्टार्टिङ पोइन्ट हो जहाँ तिमी कति माथि जाने भन्दा 0 किनकि तिम्रो कर्वको स्टार्टिङ पोइन्ट पनि के हो त त्यही नै हो भन्ने कुरा हो के त्यो हुनाले यसरी के भयो त तिम्रा कर्वका तिमीले हामीले कतिवटा पोइन्ट निकाले 1 2 3 4 5 6 वटा पोइन्ट निकाल्यो भनेको सेन्टर लाइनबाट यता माथि यो कर्वमा कतिवटा 6 वटा पोइन्ट निकाल्यो ती 6 वटा पोइन्टलाई स्मुथली जोडिसकेपछि के भयो त बीचसम्मको अथवा मिडसम्मको मिड अफ द कर्वसम्मको एउटा के भयो त कर्व बन्यो अब यसरी नै के गर्न सकियो त सेम प्रोसेसले यतापट्टि पनि किनकि यो त सिम्पल सर्कुलर कर्व हो किनकि यतापट्टि जे नै छ यतापट्टि त्यही रेडियस युज भएको हुन्छ भनेपछि यही डाटा पनि यता काम लाग्छ भनेपछि यसरी नै यता पनि के हुन्छ त 6 वटा पोइन्ट हुन्छ भनेपछि 12 वटा पोइन्ट हो है यो 12 वटा पोइन्टलाई स्मुथली जोडिसकेपछि के भयो त एउटा कर्व भयो अब तिमीलाई लाग्छ सर यो 5 मिटर 10 मिटर 15 मिटर 20 मिटर किन राख्ने भन्ने कुरा पर है मेरो कुरा किन राख्ने भन्ने कुरा यो तिमीलाई एक्जाम हजुर फर्मुला आन्सर 25.88 को आउँछ र सर 0 फर्मुला आन्सर किन आउन र मैले पर्खे क्याल्कुलेटर हानेको चाहिँ छैन हेर भाइ नाइ के त्यो ओ नट भनेको त सबैमा 3.41 नै हो नि भन्छ मिड नेट त हैन के रे हुने भयो अनि एक्स भनेको त्यहाँको लागि आउँदैन र आउँछ होला हेर त हजुर अन्दाज गरेर त म नबुझेको के हो सर क्याल्कुलेटर हान न क्याल्कुलेटर छैन अगाडि त्यति नै आउँछ आएन र आउँछ आउँछ एजुम्सन गरेको होइन ल आउँछ सर लगभग क्याल्कुलेसन 0.003 आउँछ के रे 0.003 आउँछ के आउँछ 0.03 कहाँ त्यति आउनु 0.003 के त्यो भनेको त तिमीले क्याल्कुलेसन गर्दाखेरि नै त्यो त स्क्वायरको रुट अन्डर हेर्दै राउन्ड अप गर्दा हेर न सर हजुर 25.881904 आउँछ 25.0.003 आयो त्यो सेन्टिमिटर भन्दा पछाडीको त्यो थर्ड डिजिट हेर्न पर्दैन के त्यो त तिमीले राउन्ड अप गर्दा कसरी गरेको भन्ने कुरा हो नि ठीक छ सर यही आउँछ 0 नै आउँछ आएन यो मैले एजम्पसन गरेको होइन आउनै पर्छ के सर भन मैले के सोचे 25 को स्क्वायर 100 सोचेर हो के सर क्याल्कुलेटर युज गरेको थिएन उसले चाहिँ x को भ्यालु 25.88 यो मैले एजम्पसन
गरेर भनेको होइन कि यो फर्मुलाबाट आउँछ भन्ने त्यो त एउटा कन्फिडेन्ट भन्नु हुन पर्यो नि यति, किनकि नत्र भए त न्युमेरिकल गरेर कुनै औचित्य नै भएन नि त त्यो त। हो त्यसरी हो सर, कि? बुझ्यो नि हो विमल? सर। ल हजुर अब सर, बुझेँ कसरी बुझेँ। आउँछ भन्ने कुरा यो हेर है। अब यसरी चाहिँ के भयो त भन्दा यो अब तिमीलाई लाग्छ 5 मिटर 10 मिटर 15 मिटर 20 मिटर 25 मिटर मैले लेखेको छु नि, एक्जाममा तिमीलाई भनेको हुन्छ तैँले भन्न खोजेको 10 मिटरको इन्टरभलमा गर अथवा 15 को इन्टरभलमा गर अथवा 5 मिटरको इन्टरभलमा गर भनेर यति दिएको छैन, इन्टरभलमा दिएको छैन भने कम्तीमा 5 वटा 6 वटा पोइन्ट पर्ने तरिकाले तिमीहरूले राख्न पर्यो के। भन्न खोजेको यति यहाँ 50 मिटर थियो भने तिमीले 10 20 30 40 50 अनि 51.22 51.33 कति हुन्थ्यो तिमीहरूको लेन्थ अफ द लङ्गेस्ट कर्ड, त्यसरी गर्न पर्थ्यो। बुझ्यो कि बुझेन भन त? अब सुन, तिमीहरू आत्तिनी परेन, किनकि यो बस हामीले फर्स्ट न्युमेरिकल गरेका छौँ, यसपछि चाहिँ हाम्रो 4-5 वटा एङ्गुलर मेथडबाट हामी सबै मेथडबाट गर्छौँ, त्यसपछि क्लियर आउट हुन्छौ। अहिले मैले यो स्लाइड तिमीलाई अपलोड गरिदिन्छु, अपलोड गरिसकेपछि तिमीले हेर अनि त्यसपछि किताबमा यो अनुसारको न्युमेरिकलहरू हेर। यति बुझेनौ, यसपछि एङ्गुलर भनेको मोस्ट इम्पोर्टेन्ट पार्ट थियो, किनकि फिल्डमा गर्ने पनि एङ्गुलरै हो अहिले, त्यो पनि बुझेनौ भने चाहिँ कसरी हुन्छ मैले बुझाउन सक्छु, मैले प्रयास गर्छु र बुझाउँछु नै, बुझेन भन्ने होइन, मैले बुझाएरै छोड्छु जसरी पनि, त्यो कुरामा चाहिँ म विश्वस्त छु। आजलाई यति गरौँ है त, धेरै भयो। थ्याङ्क यू सर। हस् सर। थ्याङ्क यू सर। ओइ विमल